यहाँहरु सबैलाई चाहिँ यो CMAT को क्लासमा सबै स्वागत छ। यो NATHM को CMAT सम्बन्धी यो क्लास अथवा CMAT को कोर्ससँग सम्बन्धित क्लासमा यहाँहरु सबैलाई म स्वागत गर्न चाहन्छु। र आज हामी चाहिँ यसमा विशेष गरी CMAT सेक्सनको एउटा वान अफ द मोस्ट एउटा सेक्सन चाहिँ लजिकल रिजनिङ सेक्सनको बारेमा हामी कुरा गर्न खोज्दै छौं। नमस्ते, म विकास बेलबासे। अहिले यो CMAT को अब लजिकल सेक्सनको बारेमा कुरा अथवा यसको बारेमा हामी डिस्कस गर्न खोज्दै छौं। अब हामी चाहिँ यसको लजिकल सेक्सनका केही लजिकल सेक्सनबाट हामीलाई टोटली 25 मार्क्सको क्वेशन आउने गर्छ, जसमा हामीलाई 25 वटा डिफ्रेन्ट क्वेशन्सहरु हुने गर्छ। ती 25 वटा क्वेशन्सहरु मध्ये हामी के आज चाहिँ 5 वटा टपिक्सहरुसँग रिलेटेड भएर हामीले यो क्लासमा चाहिँ डिस्कस गर्छौं। Okay, now we go on discussing about some chapters of the logical reasoning. First, we discuss the chapter Venn diagram. यो Venn diagram को बारेमा कुरा त हामी अगाडिको स्कुल लेभलमा पनि हामी Venn diagram बारेमा कुरा गर्थ्यौं हैन। त्यो Venn diagram को बारेमा कुरा गर्दाखेरि हामीले जस्तो सेटहरुलाई हामीले युज गरेर हामी त्यसरी Venn diagram को बारेमा कुरा गर्थ्यौं भने, बट हियर वी डिस्कस दिस डिफरेन्टली है। हामी त्यो भन्दा अलि फरक तरिकाले हामी यसमा डिस्कस गर्छौं। इन एक्जामिनेसन पोइन्ट अफ भ्यू को कुरा गर्दाखेरि इन एक्जाम यू विल बी प्रोवाइडेड 3 words and we have to find the relation between these 3 words, and you will be given 4 diagrams, and out of the 4 diagrams suitable diagrams should be chosen. So before going to the 3 words, हामी 3टा वर्ड्सहरुको बारेमा त्यो डायग्रामको बारेमा कुरा गर्नु भन्दा पहिला हामी केही कुरा गर्छौं, जसको यसमा हामीले चाहिँ एउटा के गर्नु पर्छ, एउटा आइटमलाई अथवा एउटा एज अ ग्रुपको रूपमा जसलाई एउटा बेलुनले रिप्रेजेन्ट गर्छौं। कुनै एउटा आइटम जस्तो हामी लाइक कुरा गरौँ बोइज भन्यो भने बोइजलाई हामीले एउटा सर्कलले रिप्रेजेन्ट गर्छौं। लाइक त्यस्तै गरी हामीले ब्युटिफुल भन्ने यो हामीसँग यस्तो वर्ड भयो, ब्युटिफुल भन्ने वर्ड छ भने हामी यो ब्युटिफुललाई हामीले एउटा सर्कलले रिप्रेजेन्ट गर्छौं। मीन्स फर अ वर्ड, एउटा वर्डलाई हामी एउटा क्लास मान्छौं, एउटा सेट अफ आइटम्स मान्छौं अथवा ग्रुप अफ आइटम्स मान्छौं, जसलाई हामीले एउटा बेलुनले चाहिँ रिप्रेजेन्ट गर्छौं। फर्स्ट हामीले बुझ्नुपर्ने कुरा यो हो। त्यसपछि सेकेन्ड चाहिँ हामीले त्यो रिलेसन फाइन्ड गर्ने बेलामा हामी के गर्छौं त भन्दा वी फाइन्ड द रिलेसन युजिङ generally we find the relation using no, some and all. हामी यो 3टा वर्डहरुको आन्सर यसमा आन्सर खोजेर हामीले त्यसको रिलेसन फाइन्ड गर्ने प्रयास गर्छौं। ओके, जनरली हामी जनरली यिनै 3टा वर्डहरुबाट हामीले रिलेसन अथवा तिनीहरु बीचको कनेक्सन फाइन्ड गर्ने प्रयास गर्छौं। अहिले हामी त्यो कनेक्सन कसरी गर्ने भन्ने कुरा हामी अगाडि कुरा गर्छौं। र तर सधैँभरि यो नै हुन नभएर कहिलेकाहीँ एक्सेप्सनल केसहरु पनि हुन सक्छ। सो वी डिस्कस अबाउट दोज एक्सेप्सनल केस अल्सो। हामी त्यो एक्सेप्सनल केसको बारेमा पनि कुरा गर्छौं है त। ल सो पहिला हामीलाई एक्जाममा आउने चाहिँ 3 वटा डायग्राम्सको बारेमा हो। तर 3 वटा डायग्राम्सको बारेमा कुरा गर्नु भन्दा पहिला हामी 2टा डायग्राम्सको बारेमा कुरा गर्छौं। किन भन्दा whenever you go on finding relation between any 3 words, कि तिमीले कुनै A, B, C यो तीनजना व्यक्तिहरु बीचमा रिलेसन फाइन्ड गर्नु पर्यो भने एकैचोटी 3 वटा व्यक्तिहरुको रिलेसन के हो भन्ने कुरा हामी डाइरेक्टली फाइन्ड गर्न सक्दैनौं। फर्स्ट we have to establish the relation between A and B. Again we establish the relation between A and C, B and C, and we establish the relation between A and C. Then if we combine these relations, then only we can find the combined relation. So likewise यहाँ पनि हामीसँग 3 वटा वर्ड्सहरु हुन्छ। त्यो 3 वटा वर्ड्सहरुको हामी एकैचोटी रिलेसन फाइन्ड गर्न सक्दैनौं। द्याट्स हामी त्यसमा पनि हामी 2 वटा बीचको कम्पेरिजन गर्दै हामीले रिलेसन फाइन्ड गरेर लास्टमा त्यो रिलेसन्सहरुलाई हामीले कम्बाइन गर्छौं। द्याट्स वाइ त्यसैले हामीले के गरौँ, फर्स्टमा हामीले डिस्कस गरौँ 2 वटा वर्ड्सहरुसँग सम्बन्धित रिलेसन्सहरु, डायग्राम्स रिलेटेड टु 2 सेट्स ग्रुप्स अफ 2 आइटम्स
So if two items, classes or groups have nothing in common, तिनीहरु बीचमा केही पनि कमन छैन भने हामीले स्कुल लेभलमै कुरा गरेको यदि कुनै पनि दुईटा आइटमहरुसँग केही कमन छैन भने हामी त्यस्तो सेट्सहरुलाई के भन्ने गर्थ्यौ डिसजोइन्ट सेट भन्ने गर्थ्यौ डिसजोइन्ट मिन्स देयर डायग्राम के हुन्छ सेपरेट डायग्राम हुन्छ मिन्स इफ दे हैव नो कमन तिनीहरुसँग कुनै पनि कमन छैन भने तिनीहरुको डायग्राम के हुने भयो त सेपरेट हुने भयो सपोज यो एउटा सेट ए होला यो सेट बी होला दुईटा डायग्राम फरक अब लेट्स टेक एक्जाम्पल हामी एउटा एक्जाम्पल हेरौँ जस्तो फादर र मदरमा हामीले एउटा रिलेसन हेरौँ त हामीले अघि भनिसक्यो वी फाइन्ड द रिलेसन हामी रिलेसन इस्टाब्लिस गर्दा इन जेनरली हामीले के कुन ओर्डरमा एन्सर खोज्छौँ भन्दा अल सम र नो भन्ने ओर्डरमा हामीले एन्सर खोज्छौँ त्यो एन्सर खोज्नको लागि अब हेरौँ त त्यसरी फादर र मदर कुरा गर्दाखेरि क्यान आई से मैले के यस्तो भन्न सक्छु फादर र मदर बिचको रिलेसन इस्टाब्लिस गर्ने बेलामा अल फादर्स आर मदर भन्यो भने के हुन्छ फादर सबै फादरहरू मदर हो भन्यो भने ट्रु कि फल्स हामी ट्रु कि फल्समा एन्सर हेरौँ ट्रु कि फल्स हेर्दा अल फादर्स आर मदर भन्यो भने दिस इज फल्स सम फादर्स आर मदर भन्यो भने this is also false. It means no father is mother. Father mother हुन सक्दैन. Likewise, no mother is father. Mother पनि father हुन सक्दैन. It means they are different. They do not have any relationship. हामीले all sum र no मा एन्सर खोज्यो भने no father is mother, no mother is father. It means they are not related to each other. तिनीहरु एक अर्कासँग के छैन related छैन it means their diagram is के भयो त disjoint diagrams is when two items or two classes two group of two words do not have any relation तिनीहरुसँग कुनै पनि रिलेसन छैन भने तिनीहरुको डायग्राम के हुनु पर्यो त सेपरेट हुनु पर्यो तर no father is mother and vice versa likewise if two items classes groups have something in common but neither of them completely contain in other भनेको दुईवटासँग केही न केही अलिकति मिल्छ तर एउटा अर्कोको ठ्याक्कै भित्र पर्दैन एउटा अर्कोको ठ्याक्कै भित्र नपर्ने जस्तो फर एक्जाम्पल यो काठमाडौँकै कुरा गरौँ भने काठमाडौँ इज अ डिस्ट्रिक्ट है यो काठमाडौँ डिस्ट्रिक्ट हो भने यसमा त डिफ्रेन्ट म्युनिसिपालिटीहरू हुन सक्छन् मिन्स जस्तो तारकेश्वर म्युनिसिपालिटी कुरा गऱ्यो भने तारकेश्वर म्युनिसिपालिटी कन्टेन इन काठमाडौँ डिस्ट्रिक्ट यसलाई हामी एउटाको अर्कोभित्र कन्टेन गरेको तरिकाले बुझ्छौँ भने अब यहाँ चाहिँ एउटा अर्कोको भित्र कन्टेन चाहिँ छैन बट दे आर रिलेटेड दे आर समथिङ इन रिलेसन उनीहरूको केही कुरा चाहिँ मिल्छ भने त्यस्तोलाई हामीले चाहिँ इट इज कल ओभरल्यापिङ सेट त्यस्तोलाई हामीले यसमा पढेको जसलाई हामी ओभरल्यापिङ डायग्रामले रिप्रेजेन्ट गर्छौँ ओभरल्यापिङ डायग्रामबाट हामीले रिप्रेजेन्ट गर्ने है ओके जस्तो फर एक्जाम्पल एउटा एक्जाम्पल हेरौँ फादर एन्ड फादर एन्ड ब्रदरमा हेरौँ त अल फादर्स आर ब्रदर हो सबै फादरहरू ब्रदर हुन सक्छ कि सक्दैन न अल फादर्स आर ब्रदर हामी भन्यौँ भने द्याट इज फल्स किन भन्दा ब्रदर हुनको लागि त कसैले ब्रदर भन्ने हुनु पर्यो नि त किन सबै फादर्सहरू कसैको ब्रदर नहुन सक्छन् यदि एउटा सिङ्गल व्यक्ति हो भने त ऊ कसैको ब्रदर होइन इट मिन्स तर अल एन्सर हामीले सम फादर्स क्यान बी के त ब्रदर्स केही फादर्सहरू ब्रदर हुन सक्छन् तर अल फादर्सहरू ब्रदर हुन सक्दैनन् लाइकवाइज अल ब्रदर्स आर फादर यो ट्रु फल्स किनभने सबै ब्रदरहरू पनि फादर हुन सक्दैनन् तर सम ब्रदर्सहरू के हुन सक्छन् त फादर हुन सक्छन् सम ब्रदर्स क्यान बी फादर सम फादर्स क्यान बी बोथ मिन्स फ्रम बोथ साइड वी गेट रिलेसन सम वी गेट एन्सर इन सम हामीले सममा एन्सर ट्रु भएपछि इट मिन्स सम फादर्स मे बी ब्रदर एन्ड सम ब्रदर्स मे बी फादर इट मिन्स वेन एभर यु गेट answer in sum from both sides at that time our diagram is overlapping diagram likewise
हो इफ one completely contain in other but not vice versa एउटा अर्कोको भित्र पर्छ तर अर्को अर्कोको भित्र पर्दैन अघि भर्खर मैले इक्जाम्पल दिए जस्तै जसरी मैले काठमाडौँ डिस्ट्रिक्ट एन्ड तारकेश्वर म्युनिसिपालिटी तारकेश्वर म्युनिसिपालिटी काठमाडौँ डिस्ट्रिक्ट भित्र पर्छ तर काठमाडौँ डिस्ट्रिक्ट तारकेश्वर म्युनिसिपालिटी सबै काठमाडौँ डिस्ट्रिक्ट तारकेश्वर म्युनिसिपालिटी भित्र त पर्दैन नि इट मिन्स काठमाडौँ डिस्ट्रिक्ट भित्र देयर आर मेनी म्युनिसिपालिटी धेरै म्युनिसिपालिटी त काठमाडौँ डिस्ट्रिक्टको एरिया तारकेश्वर म्युनिसिपालिटी मात्र त होइन इट मिन्स तारकेश्वर म्युनिसिपालिटी इज कन्टेन इन काठमाडौँ बट नट भाइस वर्सा लाइकवाइज हेरौँ हामीले बोइज एन्ड पिपल सो अल बोइज आर पिपल है अल बोइज आर पिपल बट अल पिपल आर नट बोइज किन पिपलहरू कि त बोइज हुन सक्छन् कि त गर्ल्स हुन सक्छन् इट मिन्स अल बोइज सबै बोइजहरू पिपल हुन् तर सबै पिपलहरू के होइनन् त बोइज होइनन् इट मिन्स सम पिपल आर के त सम पिपल आर बोइज केही पिपलहरू के हुन् त बोइज हुन् मिन्स एक साइडबाट हामीसँग अल एन्सर आयो अर्को साइडबाट हामीसँग के एन्सर आयो त सम एन्सर आयो सो यस्तो केसमा हामीसँग के हुन्छ ओभरल्यापिङ केस हुन्छ सबै बोइजहरू के भित्र पर्छन् त पिपल भित्र पर्छन् सो पिपल इज लार्जर सेड एन्ड बोइज इज स्मलर सेड सो अल बोइज आर पिपल बट अल पिपल आर नट बोइज द्याट इज सम पिपल मेबी बोइज हुन सक्छन् सो यस्तो खेर हामीलाई के हुन्छ एउटाको अर्को हामीले यसलाई के भनेर पढ्ने गर्थ्यौँ भन्दा सबसेट भनेर बुझ्ने गर्थ्यौँ होइन एउटा अर्कोको भित्र कन्टेन्ट गर्ने कुरा अब जाउँ हामीसँग तीनटा बेसिक डायग्राम्सहरू भए के डायग्राम भयो भने एउटा दुईटाको रिलेसनमा हेर्ने बेलामा एउटा हामीसँग डिसजोइन भन्ने हुँदो रहेछ डिसजोइन भनेको द्याट इज सेपरेट भनेपछि दुईटाको कुरामा हेर्दाखेरि एउटा हामीसँग हुँदो रहेछ ओभरल्यापिङ भन्ने कुरा हुँदो रहेछ जुन चाहिँ एकअर्कासँग के सम्बन्धित छ अर्को हामी जस्तो सबसेट वेमा एउटा अर्कोको भित्र कन्टेन गर्ने यी सबैको कुराहरू हामीले खोज्दाखेरि कसबाट एन्सर खोज्छौँ भने अल सम एन्ड नोमा एन्सर खोज्छौँ दुवै साइडबाट नो छ भने हाम्रो डिसजोइन डायग्राम हुने भयो दुवै साइडबाट सम छ भने हाम्रो ओभरल्यापिङ डायग्राम हुने भयो तर एक साइडबाट हाम्रो सम अर्को साइडबाट हामीसँग अल एन्सर आयो भने त्यतिखेर हाम्रो डायग्राम के हुने भयो त कन्टेन्टवाला सबसेटवाला डायग्राम हुने भयो अब यही बेसिक कन्सेप्टलाई युज गरेर हामी अब 3वटा वर्डसँग रिलेटेड हामीले क्वेसन गर्छौँ त्यस्तो खालको डायग्रामहरूको बारेमा हामी डिस्कस गर्छौँ ओके इफ द आइटम्स बियर नो रिलेसन दिएको 3वटै आइटमसँग केही पनि सम्बन्धित छैन तिनीहरू एकअर्कासँग रिलेटेड नै छैनन् भने त्यतिखेर जसरी दुईटा आइटम्सहरू एकअर्कासँग रिलेटेड नहुँदाखेरि हाम्रो डायग्राम डिसिजन भए जस्तै 3वटा आइटम्सहरू पनि एकअर्कासँग रिलेटेड छैनन् दे डोन्ट ह्याभ एनी रिलेसन इट मिन्स देयर डायग्राम सुड बी सेपरेटेड डायग्राम सुड बी द्याट्स वाइ अब जस्तो एउटा इक्जाम्पल हामी हेरौँ जस्तो डक्टर सफ्टवेयर इन्जिनियर एन्ड लयर यो डक्टर इट मिन्स यहाँ हामी कुरा गरौँ अल डक्टर्स आर सफ्टवेयर क्यान वी से जस्तो हामीले के कुरा गऱ्यौँ भन्दा 3वटा वर्ड छ भने हामीले एकैपटक 3वटा वर्डहरूको रिलेसन सफ्टवेयर इन्जिनियर एकैचोटि हामीले पत्ता लगाउन सक्दैनौँ त्यो पहिला हामीले के गर्ने यो दुईटामा रिलेसन पत्ता लगाउने डक्टर र सफ्टवेयर इन्जिनियर अल डक्टर्स आर सफ्टवेयर इन्जिनियर क्यान वी से हामी यो नो डक्टर इज सफ्टवेयर इन्जिनियर किन भन्दा डक्टर र सफ्टवेयर इन्जिनियर भनेको तिनीहरू डिफ्रेन्ट प्रोफेसनहरू हुन् डक्टर सफ्टवेयर इन्जिनियर हुन सक्दैन सफ्टवेयर इन्जिनियर डक्टर हुन सक्दैन तिनीहरू फरक प्रोफेसन भएको कारणले नो डक्टर इज सफ्टवेयर इन्जिनियर नो सफ्टवेयर इन्जिनियर इज डक्टर लाइकवाइज लयरको कुरा गऱ्यौँ भने सफ्टवेयर इन्जिनियर क्यान नट बी लयर
नो सफ्टवेयर इन्जिनियर इज लयर, नो लयर इज सफ्टवेयर इन्जिनियर। त्यसै गरी लयर र डक्टरको कुरा गऱ्यो भने नो डक्टर इज लयर, नो लयर इज डक्टर। यिनीहरू एक अर्कासँग रिलेटेड नै छैनन्, दे आर डिफ्रेन्ट प्रोफेसन्स, द्याट्स वाइ देयर डायग्राम सुड बी सेपरेटेड। लाइकवाइज त्यस्तै गरी हामी अर्को इक्जाम्पललाई हेर्न सक्छौँ। सो सपोज टेबल, बुक एन्ड टेबल, बुक एन्ड चेयरको कुरा गऱ्यौँ भने नो टेबल इज बुक, कुनै टेबल बुक होइन, नो बुक इज चेयर, बुक चेयर पनि हुन सक्दैन, नो चेयर इज बुक, नो चेयर इज टेबल, चेयर टेबल पनि हुन सक्दैन। सो इन दिस केस टेबल, बुक एन्ड चेयर दिज आर दे डु नट ह्याभ एनी रिलेसन, यिनीहरूको बिचमा एकअर्कासँग रिलेटेड हुने कुनै पनि रिलेसन छैन, त्यतिखेर देयर डायग्राम सुड बी के त सेपरेटेड। त्यसै गरी if two items are partly related to the third and are themselves independent of each other, यसले के भन्न खोज्यो भने त दुईटा आइटम, two items are partly related, दुईटा आइटम्सहरू एक अर्कासँग सम्बन्धित छन्। if two items are partly related to the third item, कुनै दुईटा आइटम थर्ड तेस्रो आइटमसँग चाहिँ रिलेटेड छन् एन्ड आर देमसेल्स इन्डिपेन्डेन्ट अफ इच अदर, भनेको दुईटा फरक फरक आइटमहरू थर्ड एउटा आइटमसँग रिलेटेड छन् भनेपछि दुईटा फरक फरक आइटमहरू यिनीहरू फरक फरक यी दुईटै एउटा थर्ड आइटमसँग रिलेटेड छन् भन्न खोजेको है। त्यसो भने लेट्स टेक एउटा इक्जाम्पल हेरौँ त, स्टुडेन्ट गर्ल्स र बोइज। अब हेरौँ त, हामीले पहिला गर्ल्स र बोइजमा हामीले हेऱ्यौँ भने girls cannot be boys, boys cannot be girls. It means no boy is girl, no boy is girl, no girl is boy. So boys र गर्लहरू दे आर डिफ्रेन्ट जेन्डर्स, यिनीहरू फरक फरक जेन्डर हो भने बोइज र गर्ल्सलाई हामीले डिनोट गर्नु पर्यो भने हामीले के गर्नु पर्यो त भन्दा सेपरेटेड डायग्राम, यिनीहरूको रिलेसन भनेको डिसजोइन हुने भयो। लेट्स टेक थर्ड वर्ड स्टुडेन्ट। अब स्टुडेन्टको कुरा गऱ्यो भने स्टुडेन्ट मे बी गर्ल, student may be boys, all the students may not be girls, किन स्टुडेन्ट भन्दा बित्तिकै त्यहाँ गर्ल्स र बोइज दुवै हुन सक्छन्, तर स्टुडेन्ट सबै गर्ल्स मात्रै पनि हुँदैनन्, स्टुडेन्ट सबै बोइज मात्रै पनि हुँदैनन्, स्टुडेन्ट्स क्यान बी आइदर बोइज अर गर्ल्स, होइन दुवै हुन सक्छ। त्यो कारणले गर्दा हामीले एन्सर के पायौँ त, सम स्टुडेन्ट्स मे बी गर्ल्स, सम स्टुडेन्ट्स आर बोइज। यो स्टुडेन्ट भन्ने कुरा गर्ल्ससँग पनि रिलेटेड छ, बोइज पनि सँग रिलेटेड छ, मिन्स स्टुडेन्ट भन्ने कुरा गर्ल्ससँग पनि, गर्ल्ससँग यो बोइज भयो, यो स्टुडेन्ट भयो, स्टुडेन्ट भन्ने गर्ल्ससँग पनि रिलेटेड छ, बोइजसँग पनि रिलेटेड छ। सो यसको डायग्राम के हुने भयो त, दिस टाइप अफ डायग्राम इज पोसिबल। यिनीहरूको रिलेसनको आधारमा हामीले डायग्राम बनाउने हो भने यो खालको डायग्राम हामी पोसिबल भयो। लाइकवाइज थर्डमा हामी जाउँ। If one item completely contained in second, one item completely contained in second and second is completely in third, पहिलो दोस्रो भित्र पर्ने, दोस्रो तेस्रो भित्र पर्ने। जस्तो अघि हामीले एउटा कुरा गऱ्यौँ, जस्तो काठमाडौँ र तारकेश्वर म्युनिसिपालिटीको बारेमा कुरा गऱ्यौँ भने तारकेश्वर म्युनिसिपालिटी काठमाडौँ डिस्ट्रिक्टभित्र पर्छ भनेर हामी कुरा गऱ्यौँ होइन। त्यस्तै अझै थप, जस्तो अब यहाँ जस्तो अहिले एउटा इक्जाम्पल हेरौँ, काठमाडौँ बागमती प्रोभिन्सको बारेमा कुरा गरौँ एन्ड त्यसपछि नेपालको बारेमा कुरा गरौँ। काठमाडौँ डिस्ट्रिक्ट बागमती प्रोभिन्सभित्र पर्छ, बागमती प्रोभिन्स के भित्र पर्छ त, नेपालभित्र पर्छ। वान कन्टेन इन सेकेन्ड, सेकेन्ड कन्टेन इन थर्ड। यतिखेर हाम्रो डायग्राम के हुने भयो त, सबभन्दा बाहिर नेपाल हुने भयो, नेपालभित्र बागमती प्रदेश हुने भयो, बागमती प्रदेशभित्र के हुने भयो त, काठमाडौँ हुने भयो। यो अब हामीले यसलाई हामीले के भन्नु त, सबैमा अल, सम र नोबाट एन्सर आउँदैन, इन जेनरली योबाट खोज्ने भन्दै थिएँ मैले होइन। त्यसो भने हामीले यहाँ अल काठमाडौँ इज बागमती प्रोभिन्स, अल बागमती प्रोभिन्स इज नेपाल, हामी यसरी जानु भन्दा यसमा हामीले के कसरी बुझ्छौँ भन्दा काठमाडौँ चाहिँ बागमती प्रोभिन्सभित्र पर्छ, बागमती प्रोभिन्स नेपालभित्र पर्छ। तर कहिलेकाहीँ हामीले सधैँभरि यही अल, सम र नोमा मात्रै एन्सर नखोजेर कहिलेकाहीँ हामी यसरी पनि हेर्नुपर्ने हुन्छ। यो एक्सेप्सनल केसहरू हो। जस्तै अब हेरौँ सेकेन्ड, मिनेट र आवर। अब मैले यहाँ अल सेकेन्ड्स
आर मिनट्स भन्न थालेर त पुरा मिल्दैन सम मिनट्स सेकेन्ड्स आर मिनट्स भनेर कुरा गरे भने त मिल्दैन यसमा हामी एक्सेप्सनल तरिकाले कसरी जानु पर्यो भन्दा सेकेन्ड्सहरू मिलेर मिनेट बन्छ मिनेटहरू मिलेर के बन्छ त आवर्स बन्छ लाइकवाइज युनिभर्स प्लानेट अर्थ छ भने अर्थ एउटा के हो त प्लानेट हो यो प्लानेट कहाँभित्र पर्छ सबै युनिभर्सभित्र पर्छ लाइकवाइज बोयज मेल वुमेन बिङ्सको कुरा गऱ्यो भने सबै बोयजहरू के हुन् त मेलहरू हुन् सबै मेलहरू के हुन् त वुमेन बिङ्सहरू हुन् यस एउटा अर्कोको भित्र पर्ने भयो सो अल अब यसमा हेऱ्यौँ भने हामी अलबाट एन्सर खोज्न सक्छौँ फेरि अल बोयज आर मेल्स अल मेल्स आर वुमेन बिङ्स यसमा अल सम र नोबाट पनि हामी एन्सर खोज्छौँ तर यस सेकेन्ड मिनट र आवरमा अल सम र नोबाट एन्सर खोज्न थाल्यो भने हामी के हुन्छ कन्फ्युज हुन्छ तर कहिलेकाहीँ हामी एक्सेप्सनल तरिकाले यो तरिकाले एउटा अर्कोको पार्ट हो कि होइन भन्ने तरिकाले पनि हामीले एन्सर खोज्नुपर्ने हुन्छ त्यो एक्सेप्सनल केस केही मात्र त्यस्ता एक्सेप्सनल केसहरू हुन्छन् अदरवाइज इन जेनरल हामीले सबैमा चाहिँ अल सम र नोबाट एन्सर खोज्यो भने वी गेट द रिलेसन हामी रिलेसन फाइन्ड गर्न सक्छौँ अब जाउँ हामी फोर्थमा इफ टु अफ द थ्री आइटम्स हामी किन हामीसँग तीनवटा कोडहरूको बारेमा हामी कुरा गर्दैछौँ भने टु अफ द थ्री आइटम्स तीनवटा मध्ये दुईटा आइटम रिलेटेड टु इच अदर तीनवटा मध्ये दुईटा आइटम चाहिँ एकअर्कासँग रिलेटेड छन् बट थर्ड इज कम्प्लिटली डिफ्रेन्ट तर थर्ड चाहिँ फर्स्ट दुईटासँग के छ कम्प्लिटली डिफ्रेन्ट छ जस्तो अब हेरौँ यहाँ हामीले एउटा इक्जाम्पल प्रिन्सिपल प्यारेन्ट्स र चियर हौँ यसो हेऱ्यो भने त यो प्रिन्सिपल र प्यारेन्ट्स भनेको यो ह्युमन बिङ हो चियर भनेको नन लिभिङ थिङ्स हो इट मिन्स चियर इज टोटल्ली डिफ्रेन्ट टु प्रिन्सिपल एन्ड प्यारेन्ट प्रिन्सिपल र प्यारेन्ट्ससँग चियर त टोटल्ली डिफ्रेन्ट छ अझै चियर इज टोटल्ली डिफ्रेन्ट अब हामी लेट्स फाइन्ड द रिलेसन किनभने हामीले यहाँ अल प्रिन्सिपल्स आर चियर सम प्रिन्सिपल्स आर चियर अर नो प्रिन्सिपल्स आर चियर भनेर हामीले एन्सर खोजेर त इट्स नट पोसिबल होइन त्यो सम्भव छैन भन्छ अब अब यहाँ के गर्छौँ त भन्दा हामीलाई के थाहा भइसक्यो भन्दा चियर इज टोटली डिफ्रेन्ट टु दिस बोथ होइन सो लेट्स फाइन्ड द रिलेसन बिट्विन प्रिन्सिपल एन्ड प्यारेन्ट्स वेदर दे आर रिलेटेड टु इच अदर अर नट है तिनीहरू एकअर्कासँग सम्बन्धित छ कि छैन भन्ने कुरा खोजौँ त्यो खोज्नको लागि पहिला प्रिन्सिपल र प्यारेन्ट्समा हामीले अघि जस्तै अल सम र नोमा एन्सर खोज्छौँ अल प्रिन्सिपल्स आर प्यारेन्ट्स त्यो भन्यो भने इज इट ट्रु इट्स नट ट्रु किन सबै प्रिन्सिपलहरू प्यारेन्ट नै हुन्छन् भन्ने छैन के सबै प्रिन्सिपलहरू प्यारेन्ट्स त उनीहरूसँग बेबिजहरू भएन उनीहरूलाई हामी प्यारेन्ट्स भन्ने हो सो सबै प्रिन्सिपलहरू प्यारेन्ट हुन सक्दैन तर सम प्रिन्सिपल्स के हो क्यान बी प्यारेन्ट्स केही प्रिन्सिपल्सहरू त प्यारेन्ट हुन सक्छन् लाइकवाइज सम प्यारेन्ट्स क्यान बी प्रिन्सिपल फेरि अल प्यारेन्ट्स क्यान नट बी प्रिन्सिपल सबै प्यारेन्ट्सहरू प्रिन्सिपल हुन सक्दैन तर सम प्यारेन्ट्स क्यान बी प्रिन्सिपल इट मिन्स प्रिन्सिपल र प्यारेन्ट्समा हामीले सम एन्सर बोथ साइडबाट हाम्रो सम आउनुको मिनिङ के हो त अघि हामी कुरा गरे जस्तै whenever we get answer sum from the both side we get overlapping figure तिनीहरूको फिगर चाहिँ के हुन्छ ओभरल्यापिङ फिगर हुन्छ प्रिन्सिपल र प्यारेन्ट्सको ओभरल्यापिङ फिगर हुने भयो इट मिन्स चियर इज नट रिलेटेड टु बोथ चियर दुईटैसँग सम्बन्धित छैन भने चियरको डायग्रामले यसलाई छुनु भएन इट मिन्स चियर द डायग्राम अफ चियर सुड बी सेपरेटेड इट इज प्रिन्सिपल इट इज प्यारेन्ट्स एन्ड इट इज चियर नेक्स्ट हेरौँ हामी इफ टु do different items completely contained in third it means दुईटा फरक चिज तर थर्डको भित्र हुनु पर्यो है डायग्रामले के एउटा कुनै आइटम थर्ड भन्नाले यसको मिनिङ के होइन भन्दा फर्स्ट सेकेन्ड थर्ड भनेर यसैको आइटमको भित्र हुनुपर्छ भन्न खोजेको होइन इट मिन्स देयर आर थ्री वर्ड्स हामीसँग तीनटा वर्ड छन् त्यसमध्ये कुनै दुईटा वर्ड्सहरू दे आर नट रिलेटेड टु इच अदर तर ती दुईटै वर्डहरू के छ अर्कोको भित्र पर्छन् तिनीहरूलाई अर्कोले कन्टेन गर्छ भन्न खोजेको है त सो फर इक्जाम्पल टेबल चेयर फर्निचर चेयरको बारेमा कुरा गरौँ अब यसमा टेबल एन्ड फर्निचर बोथ आर टेबल एन्ड चेयर्स बोथ आर फर्निचर आइटम्स मिन्स अल टेबल्स आर फर्निचर अल चेयर्स आर फर्निचर्स इट मिन्स यो फर्निचर भनेको एउटा सुपरसेट जस्तो भयो फर्निचरले त के गर्यो त भन्दा फर्निचरले सबै टेबलहरू पनि फर्निचर हो चेयर पनि फर्निचर हो भनेपछि फर्निचरभित्र चाहिँ चेयर पनि पर्ने भयो टेबल पनि पर्ने भयो अब नाउ वी फाइन्ड वेदर टेबल एन्ड चेयर आर रिलेटेड आर नट टेबल र चेयर रिलेटेड छ कि छैन भन्नेको हामी कुरा गर्छौँ अब टेबल र चेयर रिलेटेड छ कि छैन भने थाहा पाउनुलाई अब हामी अल टेबल्स आर चेयर ट्रु कि फल्स इट इज फल्स
Because table and chairs they are different items. तिनीहरू फरक फरक आइटम हो. It means no chair is table, no chair is table, no table is chair. Chair table हुन सक्दैन, table chair हुन सक्दैन. These are different furniture items. Both are furniture items, but they are different. It means both lie in the furniture items. भनेपछि फर्निचर भित्र पर्ने भयो, तर टेबल र चेयर डिफरेन्ट हो भने चेयर टेबल र चेयरको डायग्राम के हुनु पर्यो, एक अर्कासँग नजोडिने हुनु पर्यो. दैट इज दिस शुड बी डिसजोइन्ट डायग्राम अफ देम, हैन. सो इट इज द फिगर, है त. लाइकवाइज हामी नेक्स्ट एउटा पोसिबिलिटीमा कुरा गरौँ. If two belonging items completely contained in third item, अघिको हेरेर अघि हामी दुईटा फरक फरक आइटम थर्ड भित्र पर्ने कुरा गरिरहेका थियौँ. अब हामी के कुरा गर्दैछौँ, दुईटा एक अर्कासँग रिलेटेड आइटम चाहिँ थर्ड भित्र पर्ने भनेर कुरा गर्न खोज्दैछौँ. मिन्स फर इक्जाम्पल मेल फादर एन्ड बोइजमा कुरा गरौँ. यसो हेऱ्यौँ भने यो फादर भन्ने पनि मेल हो, बोइज भन्ने पनि मेल हो, ब्रदर्स भन्ने पनि मेल हो. Both are males. It means both lie inside the male. It is male is a superset. Male भनेको superset भयो. फादर र ब्रदर भनेको दुवै मेल भित्र पर्छन्. अब यो दुवै मेल भित्र पर्छन् भने अब फादर र ब्रदर्स दे आर रिलेटेड आर नट, हामी फाइन्ड गर्छौँ. यिनीहरू एकअर्कासँग रिलेटेड हो कि होइन. यदि एकअर्कासँग रिलेटेड हो भने देयर फिगर सुड बी ओभरल्याप्ड, हैन. यदि एकअर्कासँग रिलेटेड होइन भने देयर फिगर सुड बी डिसजोइन्ट, है. सो हियर सम फादर्स मे बी ब्रदर्स, all fathers cannot be brother. अघि हामी कुरा गरे जस्तै सबै बाबुहरूलाई ब्रदर हुन सक्छन्, तिनीहरूलाई ब्रदर भन्ने कोही व्यक्ति हुनु पर्यो, हैन, नहुन सक्छन्. द्याट्स वाइ सम फादर्स आर ब्रदर्स, सम ब्रदर्स आर फादर. किन सबै ब्रदर्सहरू पनि फादर नहुन सक्छन्. द्याट्स वाइ सम फादर्स आर ब्रदर, सम ब्रदर्स आर फादर. इट मिन्स दे हेभ रिलेसन. सम आउँदा बित्तिकै तिनीहरूको रिलेसन के भयो त, हामी ओभरल्यापिङ डायग्राम युज गर्छौँ. इट मिन्स यिनीहरू बोथ कन्टेन इन मेल, तिनीहरू दुवै मेल हुन् र तिनीहरू एकअर्कासँग के छ, रिलेटेड छ. इट मिन्स इट इज फादर, इट इज ब्रदर. सो अब कुरा गरौँ हामी, इफ वान आइटम कम्प्लिटली कन्टेन इन सेकेन्ड. एउटा आइटम अर्कोको ठ्याक्कै भित्रपट्टि छ, एउटा आइटमलाई अर्कोले कन्टेन गर्छ, बट थर्ड इज डिफरेन्ट टु देम. तर थर्ड चाहिँ त्योसँग कुनै मेल नै खाँदैन. थर्ड इज डिफरेन्ट टु देम. यस्तो बेला केसमा जस्तो एउटा इक्जाम्पल ल्याउँ. लुम्बिनी प्रोभिन्स, रूपन्देही र काठमाडौँ कुरा गरौँ. यो रूपन्देही भन्ने डिस्ट्रिक्ट के भित्र पर्छ, लुम्बिनी प्रोभिन्सभित्र पर्छ. तर काठमाडौँ भन्ने चाहिँ काठमाडौँ डिस्ट्रिक्ट लुम्बिनी प्रदेशभित्र पर्दैन. सो रूपन्देही इज कन्टेन इन लुम्बिनी प्रदेश. रूपन्देही लुम्बिनी प्रदेशभित्र पर्ने भयो, बट काठमाडौँ इज डिफरेन्ट. लाइकवाइज लेट्स टक अबाउट बर्ड, क्रो र चेयरको बारेमा कुरा गरौँ. यो क्रो भनेको के हो, बर्ड हो. सो बर्डभित्र के पर्ने भयो त, क्रो पर्ने भयो. तर चेयर इज नाइदर क्रो नर बर्ड. नो चेयर त योसँग रिलेटेड नै छैन. सो चेयर इज डिफरेन्ट. सो एउटा अर्कोको भित्र पर्ने तर थर्ड चाहिँ टोटल्ली डिफरेन्ट हुने केस चाहिँ त्यस्तो बेलामा हामी यो खालको डायग्राम बनाउँछौँ. एन्ड नेक्स्ट इज इफ थ्री आइटम्स आर पार्टली रिलेटेड टु इच अदर. तीनटा आइटम एक अर्कासँग के हुने, पार्टली रिलेटेड हुने. इट मिन्स तिनीहरू कम्प्लिटली एउटा अर्कोको भित्र कन्टेन नगर्ने, तर केही पार्टली रिलेटेड मिन्स ओभरल्याप हुने. हामी पार्टली रिलेटेड कुरा गर्दाखेरि हामी ओभरल्यापिङ डायग्राम कुरा गर्छौँ. मिल्दै नमिल्ने कुरा हामी डिसजोइन्ट कुरा गर्छौँ. र एउटाले अर्कोलाई कन्टेन गर्ने कुरामा हामीले के कुरा गर्छौँ त, सबसेटको वेमा कुरा गर्छौँ. त्यसो वेन थ्री आइटम्स आर पार्टली रिलेटेड टु इच अदर. लेट्स टेक एन इक्जाम्पल. स्मार्ट वुमन इन्जिनियर. ल सबै स्मार्टहरू वुमन नै हो भन्ने छैन. स्मार्ट त बोइज पनि हुन, के अरे मेल पनि हुनसक्छ. त्यसै सम स्मार्ट्स आर वुमन. त्यसै गरी सम स्मार्ट्स आर के हुनुपर्छ, के हुनसक्छ, इन्जिनियर. किन अल स्मार्ट्सहरू जति सबै इन्जिनियर मात्रै हुने कुरा भएन, होइन. स्मार्ट्सहरू अन्य प्रोफेसनलमा पनि हुन सक्छन्. लाग्यो. त्यस्तै
वुमन र इन्जिनियरको कुरा गरौँ, अल वुमेन आर इन्जिनियर हो र? होइन। किन भन्दा सबै वुमनहरू इन्जिनियरै हुन्छन् भन्ने छैन। सम वुमन्स आर इन्जिनियर, सबै वुमेनहरू इन्जिनियर हुँदैन, सम वुमन्स आर इन्जिनियर। लाइकवाइज ल सम स्मार्ट्स आर इन्जिनियर, सम स्मार्ट्स आर वुमन, सम वुमन आर इन्जिनियर। मिन्स सबै साइडबाट हामीले के एन्सर आयो त भन्दा सम आयो। स्मार्ट र वुमेनमा पनि सम आयो, इट मिन्स स्मार्ट र वुमेनको ओभरल्याप भयो, स्मार्ट र वुमन। त्यसै गरी इन्जिनियर भनेको पनि वुमनसँग वुमन र इन्जिनियर, सम वुमन आर इन्जिनियर, वुमन र इन्जिनियर पनि ओभरल्याप भयो। अनि सम स्मार्ट्स आर इन्जिनियर, इन्जिनियर भन्ने स्मार्टसँग पनि के छ? ओभरल्याप छ। इट मिन्स इन्जिनियर सबै मिन्स दे आर रिलेटेड टु इच अदर, यिनीहरू एक अर्कासँग के छन्? पार्टली रिलेटेड छन्। द्याट्स यिनीहरूको डायग्राम चाहिँ के हुने भयो त? यो खालको डायग्राम हुने भयो। अब कुरा गरौँ, इफ वान आइटम पार्टली रिलेटेड टु सेकेन्ड है, एन्ड थर्ड आइटम, इफ वान आइटम पार्टली रिलेटेड टु सेकेन्ड एन्ड थर्ड, एउटा कुनै आइटम सेकेन्ड र थर्डसँग पार्टली रिलेटेड हुने, एन्ड सेकेन्ड आइटम कम्प्लिटली कन्टेन इन थर्ड। अब लेट्स टेक, अब यो फर्स्ट सेकेन्ड थर्डको कुनै तिनवटा वर्डहरू एउटा अर्कोको भित्र पर्ने, अब बाँकी रहेको थर्ड चाहिँ दुवैसँग सम्बन्धित हुने, दुवैसँग रिलेटेड हुने खालको केस चाहिँ यो हुने भयो है। सो लेट्स टेक इक्जाम्पल। अब हामी इक्जाम्पल हेरौँ, फिमेल्स मदर्स डक्टर्समा हेरौँ त। अब सबै फिमेल्सहरू मदर हुन सक्छन्? पहिला त सबै मदर्सहरू के हुन्? फिमेल हुन्। अल मदर्स आर फिमेल। त्यसो भने फिमेलभित्र के पर्ने भयो त? मदर पर्ने भयो। किन? अल मदर्स आर फिमेल्स, सबै मदर्सहरू फिमेल हुन्, तर फिमेल्सभित्र मदर्स पर्ने भयो। अब लेट्स से डक्टर्सको बारेमा कुरा गरौँ। यो दुईटाको रिलेसन त हामीले सबसेटमा फाइन्ड गरिसक्यौँ। अब डक्टरलाई हामीले कोसँग रिलेट गरौँ त भन्दा एकपटक मदरसँग रिलेट गरौँ, एकपटक फिमेलसँग रिलेट गरौँ। त्यसको लागि हामीले अल डक्टर्स आर फिमेल्स भन्यो भने ट्रु कि फल्स? अभियसली फल्स। किन? सबै डक्टर्सहरू फिमेल नै हुन्छन् भन्ने छैन। किन? डक्टर्सहरू मेल पनि हुन सक्छन्। द्याट्स वाइ के भयो त? सम डक्टर्स आर फिमेल्स। लाइकवाइज डक्टर र मदरमा कुरा गरौँ, अल डक्टर्स आर मदर्स हो? होइन, सबै डक्टर्सहरू आमा नै हुन्छन् भन्ने छैन। डक्टर्सहरू फादर पनि हुन सक्छन्, डक्टर्सहरू मदर फादर दुवै नहुन पनि सक्छन्। द्याट्स वाइ यहाँ पनि सम डक्टर्स आर मदर्स। लाइकवाइज some females may be doctors, some mothers are doctors. It means both साइडबाट हामी डक्टर्सलाई मदर्स र फिमेलसँग कनेक्सन गऱ्यो भने हामी बोथ साइडबाट सम एन्सर आउँछ। इट मिन्स डक्टर इज पार्टली रिलेटेड टु मदर एन्ड फिमेल। इज डक्टर चाहिँ मदर र फिमेल दुवैलाई छुनु पर्यो, दुवैसँग ओभरल्याप हुनु पर्यो। इट मिन्स दिस इज द डायग्राम है। ओके, लेट्स गो इन नेक्स्ट लेसन। ओके, अब लास्ट हामीसँग So if one item, last possible diagram, if one item completely contain in second, एउटा आइटम अर्कोको भित्र पर्ने, त थर्ड इज पार्टली रिलेटेड टु सेकेन्ड ओन्ली। अघिको डायग्राममा के थियो भन्दा एउटा अर्कोको भित्र पनि पर्ने, यो थर्ड चाहिँ दुवैसँग रिलेटेड थियो भने अब यसमा के छ त भन्दा एउटा अर्कोको भित्र पर्ने पनि छ, तर थर्ड चाहिँ त्यो बाहिरकोसँग मात्रै रिलेटेड छ। त्यस्तो खालको केस हामीसँग यहाँ छ। सो यसको लागि अब एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पलमा मेल फादर र चिल्ड्रेनको बारेमा कुरा गरौँ। अभियस के हो त भन्दा अल फादर्स आर मेल्स, सबै फादर्सहरू मेल हुन्। त्यसो भने मेल्सभित्र चाहिँ के हुने भयो त? फादर हुने भयो। देयर इज नो डाउट, हामीलाई कुनै शङ्कै भएन। किन? अल फादर्स आर मेल्स, सबै फादरहरू मेल हुन् होइन। अब हामी कुरा गर्छौँ, अब यो चिल्ड्रेन छ, यो चिल्ड्रेनलाई मेल यो दुईटासँग रिलेटेड गर्छौँ। अब हेरौँ, चिल्ड्रेन र फादर कुरा हेरौँ त। चिल्ड्रेन फादर हुनसक्छ? अल चिल्ड्रेन्स आर फादर भन्न मिल्छ? आई थिङ्क नो। सम चिल्ड्रेन्स आर फादर
I think no. But no children is father. किन चिल्ड्रेन भन्ने कुरा त फादर मदर हुन सक्दैन, चान्सै छैन। चिल्ड्रेन भनेको एउटा स्टेज हो, त्यो स्टेजको व्यक्ति फादर मदर हुने त चान्सै छैन। सो नो चिल्ड्रेन इज फादर, चिल्ड्रेन फादर हुन सक्दैन। नो चिल्ड्रेन क्यान बी मदर, मदर पनि हुन सक्दैन। लेट्स चेक फर मेल। चिल्ड्रेन मेल हुन सक्छ कि सक्दैन? चिल्ड्रेन भन्दा बित्तिकै दुईटा कुरा हुन्छ, कि त बोयज हुन्छ कि त गर्ल्स हुन्छ। अब बोयज भनेको मेल हैन, सो चिल्ड्रेन क्यान बी आइदर मेल अर फिमेल। चिल्ड्रेन कि त मेल हुन सक्छ कि त फिमेल हुन सक्छ। द्याट्स वाइ चिल्ड्रेन फादर हुन सक्दैन। द्याट्स चिल्ड्रेनको डायग्रामले फादरलाई छुनु भएन। बट चिल्ड्रेन क्यान बी मेल, चिल्ड्रेन त मेल हुन सक्छ। द्याट्स चिल्ड्रेन मेल हुन सक्छ भने यसले के गर्नु पर्यो त मेललाई मात्रै, मेलको डायग्रामसँग मात्रै के गर्नु पर्यो, रिलेटेड हुनु पर्यो। इट मिन्स one आइटम कम्प्लिटली कन्टेन इन सेकेन्ड, तर थर्ड आइटम चाहिँ सेकेन्डसँग मात्रै रिलेटेड छ, भित्रकोसँग रिलेटेड नहुने केसमा चाहिँ हामीले यसरी डायग्राम हेर्छौँ। ओके, अब हामी कुरा गरौँ डाइसको बारेमा। हामीसँग नेक्स्ट टपिक चाहिँ अब डाइस छ। यो डाइसको बारेमा हामी कुरा गर्छौँ। सरी, डाइसको बारेमा कुरा गर्दा हामीसँग डाइस भन्दा बित्तिकै हामी यसलाई दुईटा क्याटेगोरीमा डिभाइड गर्छौँ। एउटा नेचुरल डाइस अथवा स्ट्यान्डर्ड डाइस, यसलाई अर्को हामी रियल डाइस पनि भन्ने गर्छौँ। अर्को चाहिँ अर्डिनरी डाइस अथवा जेनरल डाइसको बारेमा कुरा गर्छौँ। नेचुरल डाइस र स्ट्यान्डर्ड डाइस भनेको के भन्दा हामी चाहिँ सधैँभरि लुडोको गोटी खेलिरहेका छौँ। त्यो लुडोको गोटी खेल्ने कुरामा हामी कतिको ख्याल गरिरहेको छौँ। हामीले 1 देखि 6 सम्मको नम्बर त हामी सधैँभरि यति आयो भनेर कुरा गरिरहेको हुन्छौँ। तर त्यो लुडोको गोटी हामीले हेऱ्यौँ भने 1 को पछाडिपट्टि अपोजिट साइडमा जहिले पनि 6 नै हुन्छ। अपोजिट अफ 2 को अपोजिटमा जहिले पनि 5 हुन्छ र 3 को अपोजिटमा जहिले पनि 4 हुन्छ। मिन्स त्यो लुडो गोटी हामी जहाँ किन्न जाउँ, जहाँ किने पनि अलवेज अपोजिट फेस अफ 1 इज 6, अपोजिट फेस अफ 2 इज 5 एन्ड अपोजिट फेस अफ 3 इज 4। इट मिन्स जब हामी 1 को अपोजिट 6 को कुरा गर्दैछौँ, 2 को अपोजिट 5 को बारेमा कुरा गर्दैछौँ एन्ड 3 को अपोजिट 4 हुन्छ भन्यो भने then the sum of the opposite faces is always what? 7. अपोजिट फेसेसहरूको सम जहिले पनि के हुन्छ? 7 हुन्छ। सो इफ द डाइस इज नेचुरल, हामीले सबै बुझ्नुपर्ने कुरा के भन्दा डाइस नेचुरल छ भने सम अफ द नम्बर्स अन अपोजिट फेसेस इज अलवेज 7। यदि त्यो डाइसलाई नम्बरले मार्किङ गरेको हो भने त्यसको अपोजिट फेसेसहरूको सम जहिले पनि के हुनुपर्छ? 7 हुनुपर्छ है। बट सम अफ द एडजसेन्ट फेसेस क्यान नट बी 7। एडजसेन्ट फेसेस भन्न खोजेको कस्तो भन्दा फर इक्जाम्पल हामीसँग यो किसिमको एउटा डाइस छ। डाइस त भने यो डाइसलाई हामीले पिक्चर गर्दाखेरि 3 वटा फेस देखिएको छ भने यो जुन देखिने फेस हुन्छ नि एकअर्कासँग टाँसिएका फेसहरू, यी टाँसिएका फेसहरूलाई हामीले के भन्छौँ त? एडजसेन्ट फेसेसहरू भन्छौँ। भने तलको माथि जस्ट हामीसँग दुईटा फेस, एउटा एडजसेन्ट फेसेस भन्ने हुन्छ, एकअर्कासँग टाँसिएका फेसेसहरू एडजसेन्ट फेसेस, अर्को चाहिँ नन एडजसेन्ट फेसेस हुन्छ। नन एडजसेन्ट फेसेस हुन्छ। नन एडजसेन्टलाई हामीले के भन्छौँ त? अपोजिट फेसेसहरू भन्छौँ। नन एडजसेन्ट फेसेस भनेकै के हो त? एकअर्कासँग नटाँसिएका फेसेसहरू भनेकै अपोजिट फेसेसहरू हो। त्यसैले जब अपोजिट फेसेसहरूको सम 7 हुन्छ भने एडजसेन्ट फेसेसहरूको सम कहिले पनि 7 हुँदैन। यदि त्यो के हो भने नेचुरल डाइस हो, स्ट्यान्डर्ड डाइस हो भने त्यसमा एडजसेन्ट फेसेसहरूको सम कहिले पनि 7 हुन सक्दैन। त्यस्तै गरी अब हामी कुरा गरौँ अर्डिनरी डाइस। यो अर्डिनरी डाइस भनेको कस्तो भन्दा जब हामीलाई 1 को अपोजिट 6, 2 को अपोजिट 5, 3 को अपोजिट 4 बनायो भने द्याट इज स्ट्यान्डर्ड डाइस, नेचुरल डाइस। अब यो रुलबाट नबनाएर जुनसुकै नम्बर जता पनि राखेर हामीले जुन डाइस बनाउँछौँ भने द्याट डाइस इज नन एज अर्डिनरी डाइस अथवा त्यसलाई हामी के भन्छौँ त? जेनरल डाइस भन्छौँ। हामी यो च्याप्टरमा मोस्टली वी डिस्कस द क्वेसन्स रिलेटेड टु जेनरल डाइस। हामी जेनरल डाइस र अर्डिनरी डाइसको बारेमा कुरा गर्छौँ। अर्डिनरी डाइस हो भने हामी के बुझ्नु पऱ्यो भन्दा एनी फेस क्यान बी अपोजिट टु अदर फेस, कुनै पनि फेसको अपोजिट कुनै पनि फेस हुनसक्छ। किन त नेचुरल फेसमा 1 को अपोजिट 6 नै हुन्छ, 2 को अपोजिट 5, 3 को अपोजिट 4 नै हुन्छ। तर अर्डिनरी डाइसमा जुनसुकै जसको अपोजिट पनि हुनसक्छ। अब नेचुरल डाइसमा अपोजिटहरूको सम 7 हुन्छ भने अर्डिनरी डाइसमा के हुन्छ त? सम अफ अपोजिट फेसेसको सम 7 हुन पनि सक्छ, नहुन पनि सक्छ।
त्यसै सम अफ द एडजेसेन्ट फेसेस पनि 7 हुन पनि सक्छ नहुन पनि सक्छ द्याट इज सम अफ द अपोजिट फेसेस अफ अर्डिनरी डाइस मे बी 7 मे नट बी 7 सम अफ द एडजेसेन्ट फेसेस अफ द अर्डिनरी डाइस मे बी 7 मे नट बी 7 यो कुरा हामीले बुझ्नु पर्यो बुझ्नु के पनि यो यति कुराहरू हामी बुझिसकेपछि र अर्को चाहिँ हाम्रो यो डाइस पढ्ने बेलामा डाइसको मेन फर्मुला हामीले हरेक प्रब्लमहरू गर्ने बेलामा यसलाई हामी हेर्छौँ इट मिन्स अपोजिट फेसेस अफ अ डाइस आर नेभर एडजेसेन्ट डाइसको अपोजिट फेसहरू कहिले पनि एडजेसेन्ट हुँदैनन् इट मिन्स टाँसिएका हुँदैनन् एकअर्कासँग जोडिएका हुँदैनन् भन्ने यो हामी अपोजिट फेसहरू कहिले पनि एडजेसेन्ट हुँदैनन् भन्नुको मतलब नेभर एडजेसेन्टको मतलब दे आर नन एडजेसेन्ट हुन्छन् भन्न खोजेको यसको अर्को मिनिङ के हो त भन्दा यसको अर्को मिनिङ भन्दा नन एडजेसेन्ट faces only can be opposite face नन एडजेसेन्ट फेसेसहरू मात्रै अपोजिट फेसेसहरू हुन सक्छन् भनेको अपोजिट फेसेसहरू नन एडजेसेन्ट हुन्छन् नन एडजेसेन्ट फेसेसहरू मात्रै के हुन्छन् अपोजिट हुन्छन् भन्ने कुरा हामीले बुझ्नु पर्यो अर्को चाहिँ व्हेन अ डाइस इज रोल जब डाइसलाई हामी रोल गर्छौँ ओन्ली 3 फेसेस विल बी सिन भन्ने कुरा बुझ्नु पर्यो हामीसँग यहाँ सबै डायग्राममा हामीलाई यस्ता 3टा फेसहरू मात्र दिन्छ यसको मतलब हामीले बुझ्नुपर्छ हामीले यो डाइसलाई रोल गर्दा 3टा फेस एक पटकमा हामीले 3टा फेस मात्र देख्छौँ भनेर हाम्रो हरेक डायग्राममा 3वटा फेस देखिने गरेर हामीलाई डायग्राम दिएको हुन्छ मेसको मूल मन्त्र हामी के अपोजिट फेसेसहरू के हुन सक्दैनन् भन्दा अपोजिट फेसेसहरू कहिले पनि एडजेसेन्ट हुन सक्दैनन् इट मिन्स अपोजिट फेसेस आर अलवेज नन एडजेसेन्ट भन्ने कुरालाई हामीले एकदम ध्यान दिनु पर्यो यसैको आधारमा हामीले हरेक प्रब्लमहरूलाई यसलाई चाहिँ एउटा फर्मुलाको रूपमा प्रयोग गर्छौँ ओके नाउ वी स्टार्ट डिस्कसिङ द डिफ्रेन्ट प्रब्लम्स अकर्डिङ द टाइप हामी टाइप अनुसारको कुरा गरौँ र हामीले लेट्स सी फर्स्ट टाइपको क्वेसन कस्तो हुनसक्छ त डाइससँग रिलेटेड हामीसँग फर्स्ट टाइपको क्वेसन है टाइप 1 मा यसमा हामीलाई के हुनसक्छ भन्दा यु विल बी प्रोभाइडेड 2 3 4 5 डिफ्रेन्ट नम्बर अफ फिगर्स दिज आर द फिगर्स अफ द सेम डाइस इफ यो फिगरहरू एउटै डाइसलाई हामीले डिफ्रेन्ट टाइम्स रोलिङ आउट गर्दाखेरि जुन पोजिसनहरू आएको थियो त्यो पोजिसनहरू रिप्रेजेन्ट गरेको हुनसक्छ त्यो पोजिसन अब हामीसँग यहाँ डाइसमा अहिले नम्बर छ सो वी आर टकिङ अबाउट द अर्डिनरी डाइस हामी अर्डिनरी डाइसको बारेमा कुरा गर्दैछौँ भने देयर मे बी नम्बर्स देयर मे बी सिम्बल्स देयर मे बी लेटर्स देयर मे बी वर्ड्स हामीलाई त्यो नम्बरको ठाउँमा हामीलाई जे पनि राखेर हामीलाई दिएको हुनसक्छ है त अब यस्तो टाइपको क्वेसनमा हामीले फर्स्ट मेथडमा हामी एडजेसेन्ट फेसेसहरूको मेथडबाट एडजेसेन्ट र नन एडजेसेन्ट फेसेसहरूको मेथडबाट हामीले अपोजिट फेसेसहरू फाइन्ड गऱ्यौँ हामीलाई यसमा क्वेसन के दिन्छ भन्दा जस्तो यो एउटै डाइसलाई डिफ्रेन्ट टाइम्स रोल आउट गर्दाखेरि दिएको पोजिसनहरू भने त्यसो भने त्यो डाइसमा के हो त 1 को अपोजिट जस्तै 1 देखि 6 सम्म नम्बर छ भने 1 को अपोजिट के हो त 2 को अपोजिट के राखेर त्यो डाइस बनाएको भनेर त्यसको हामीले अपोजिट पेयरहरू निकाल्नु पर्नेछ है त्यो अपोजिट पेयरहरू निकाल्नको लागि अब हामीले फर्स्ट हामीले के गर्ने भन्दा यो 3वटा फिगर्सहरूमा अथवा 4वटा फिगर्स 5वटा जुन पोजिसन कुरा गरौँ डिफ्रेन्ट सबै पोजिसनमा हामीलाई सबै पोजिसन्समा सेम कमन फेस छ कि छैन हेर्नु त सबै फेसमा एउटै नम्बर छ त मिन्स कमन फेस छ त अहिले 4 यसमा यो दुईटामा मात्रै छ 6 यो दुईटामा मात्रै छ यो 5 फर्स्ट र लास्टमा मात्रै छ मिन्स देयर इज नो अ सिंगल फेस विच इज कमन टु अल इफ सो त्यस्तो हो भने अब हामी के गर्छौँ त भन्दा वी स्टार्ट कम्पेयरिङ टु हामी दुईवटा कम्पेयर गर्न सुरु गर्छौँ दुईवटा कम्पेयर गर्न सुरु गर्दाखेरि अब हेरौँ फर्स्ट दुईटामा कमन फेस के छ फर्स्ट दुईटामा कमन फेस कति छ त भन्दा द्याट इज 4 छ फर्स्ट दुईटामा हामीसँग कमन फेस चाहिँ 4 छ कमन फेस 4 छ अब हेरौँ एडजेसेन्ट फेसेस टु
फेस 4 जुन 4 फेस छ त्यससँग एडिसन हुने भनेको त्यससँग टाँसिएर के आयो त 4 सँग फर्स्ट फिगरमा कति टाँसिएर आयो 5 आयो 1 आयो सेकेन्ड फिगरमा कति आयो 6 आयो 3 आयो इट मिन्स 4 सँग टाँसिएर आएका 5 सँगसँगै आयो 1 सँगसँगै आयो 6 सँगसँगै आयो 3 सँगसँगै आयो त 4 सँग 5 आयो 1 आयो 6 आयो 3 आयो 4 सँग के आएन त इट मिन्स नन एडजेसेन्ट फेस 2 फेस 4 4 सँग नटाँसिएको साइड कुन रहेछ फेस कुन रहेछ भन्दा 5 1 6 3 सबै आइसकेपछि 2 भन्ने चाहिँ 4 सँग सँगसँगै आएन मिन्स 4 सँग एडजेसेन्ट छैन 4 सँग एडजेसेन्ट छैन मिनिङ हो 2 इज नन एडजेसेन्ट 2 चाहिँ के छ नन एडजेसेन्ट छ र अहिले हामी एउटा कुरा गर्दै थियौँ एउटा फर्मुला कुरा गर्दै थियौँ अपोजिट फेसेस आर नेभर एडजेसेन्ट अपोजिट फेसेसहरू कहिले पनि एडजेसेन्ट हुँदैनन् नेभर एडजेसेन्ट भनेको दे आर नन एडजेसेन्ट हुन्छन् हो दे आर नन एडजेसेन्ट अपोजिट फेसहरू नन एडजेसेन्ट हुन्छन् त्यसो भने 4 सँग नन एडजेसेन्ट हुने फेस के हो त 2 हो त्यसो भने जुन फेस नन एडजेसेन्ट छ यो फर्मुलाले के भन्छ यदि त्यो नन एडजेसेन्ट हो भने त के हुन्छ अपोजिट फेस हुन्छ देयरफोर अपोजिट अफ 4 इज के हो त 2 भइहाल्यो त्यसो भने 4 को अपोजिट के भयो त 2 भयो 2 को अपोजिट 4 4 को अपोजिट 2 लाइकवाइज त्यसै गरी हामी हेरौँ सेकेन्ड र थर्डमा हेरौँ सेकेन्ड थर्डलाई हामी हेऱ्यौँ भने सेकेन्ड थर्डमा कमन के छ कमन फेस भनेको कति छ कमन फेस 6 छ अनि अब 6 सँग एडजेसेन्ट के छ त एडजेसेन्ट टु 6 आर 6 सँग एडजेसेन्ट कति के भयो 6 सँग सँगसँगै 4 आयो 3 आयो 2 पनि आयो 5 पनि आयो 2 पनि आयो 5 पनि आयो अनि 3 सँग सँगसँगै के आएन त नन एडजेसेन्ट टु 6 इज 6 सँग सँगसँगै नआएको के आएन त 1 आएन अघिको रुलले के भन्यो जुन फेस कुनै कसैसँग नन एडजेसेन्ट छ भने द्याट इज द अपोजिट त्यो चाहिँ अपोजिट हुन्छ भन्ने कुरा गऱ्यौँ त्यसो भने 6 को अपोजिट के भयो त 1 भयो 1 को अपोजिट के भयो त 6 अघि हामी के निकाल्यौँ 4 को अपोजिट 2 थियो 2 को अपोजिट 4 थियो ल 1 6 को अपोजिट भयो 6 1 को अपोजिट 2 र 4 पेयर भइहाल्यो अब बाँकी के रह्यो त भन्दा 3 र 5 भयो सो रिमेनिङ पेयर अफ अपोजिट पेयर्स क्यान बी फाउन्ड अभियसली अब होइन हामी यसरी फाइन्ड नगरेर अर्को तरिकाले पनि निकाल्न सक्छौँ इफ यु कम्पेयर फर फर्स्ट एन्ड लास्ट फर्स्ट र लास्टलाई कम्पेयर गऱ्यो भने फर्स्ट र लास्टमा कमन के छ द्याट इज 5 फर्स्ट र लास्टमा 5 कमन छ 5 सँग के आयो त 1 आयो 4 आयो 2 आयो 6 आयो 5 सँग के आएन भन्दा 3 आएन इट मिन्स द अपोजिट अफ 5 इज वाट 3 इट मिन्स 3 and 5 आर opposite faces so in this way we can find the pair of opposite faces by the help of adjacent and non-adjacent faces. Adjacent faces, so first we find adjacent faces, then we find non-adjacent faces, and non-adjacent faces can be opposite face. Using this rule, we can find opposite faces of a ordinary dice or opposite faces of a dice. It is type 1 method. It is the first method of finding opposite faces. Now let's discuss the next type. Next method. This is the case type 2. Okay, let's discuss type 2. In type 2, when only 2 dices are given, जब हामीलाई दुईटा मात्रै फिगर डायग्राम दिएको छ एउटा डाइसलाई रोल गर्दाखेरि आउने we are provided only 2 positions हामीलाई दुईटा मात्रै पोजिसन प्रोभाइड छ भने अघिको मेथडमा we may have 2 3 4 many positions
तर अहिलेको यो टाइप 2 मा चाहिँ हामीसँग दुईटा मात्रै पोजिसन्सहरु अवेलेबल छ दुईटा मात्रै पोजिसन अवेलेबल छ भने नाउ देयर आर डिफरेन्ट केसेस हामीसँग डिफरेन्ट केस हुन्छ केस फर्स्ट इज व्हेन अ फेस इज कमन एउटा मात्रै फेस कमन छ भने व्हेन अ फेस इज कमन दैट इज फाइन्ड द अपोजिट फेस लेट्स सी द डायग्राम फिगर 1 र फिगर 2 मा हामी हेर्यौ भने व्हिच फेस इज कमन द फेस 5 इज कमन 5 भन्ने फेस चाहिँ कमन छ मीन्स ओन्ली 5 फेस इज कमन है इट मीन्स ओन्ली one फेस इज कमन अब यस्तो बेलामा हामीले how to find the opposite faces because it is a dice it means when the dice is made there are 3 pair of opposite faces so what are the opposite faces pair of opposite faces अब एउटा जब हामीसँग एउटा मात्रै साइड कमन छ एउटा मात्रै फेस कमन छ भने अब हामी यसलाई कसरी हेर्छौं भन्दा कमन फेस को रेफरेन्समा इन द रेफरेन्स अफ द कमन फेस लेट्स सी 3 this lies anti-clockwise direction of 5 common face 5 this 3 lies anti-clockwise direction of common face 5 यो 5 को anti-clockwise direction मा 3 छ यो फर्स्ट फिगर मा सेकेन्ड फिगर मा जाउँ यो 5 को anti-clockwise direction मा कति छ त 2 छ भनेपछि फिगर 1 र फिगर 2 मा कमन फेस 5 छ यसको anti-clockwise मा 3 छ यसको पनि anti-clockwise मा 2 छ भने दिस 3 and 2 आर अपोजिट फेसेस यिनीहरु एक अर्काको के हुन्छन् त अपोजिट फेसेस हुन्छन् त्यस्तै यो 5 को क्लकवाइज मा कति छ यो फर्स्ट फिगर मा 5 को क्लकवाइज मा 4 छ सेकेन्ड फिगर मा पनि 5 को क्लकवाइज मा कति छ 6 छ इट मिन्स त्यसो भने सेम पोजिसनमा भएका 4 र 6 पनि के हुने भयो त दे आर अपोजिट फेसेस 3 र 2 अपोजिट फेस 4 र 6 अपोजिट फेस देन remaining 1 and 5 are opposite faces 1 र 5 के भयो त opposite faces भए यो obvious भयो यो 1 and 5 opposite faces फाइन्ड गर्न we can use the method first also हामी पहिलो मेथड पनि एप्लाई गर्न सक्छौं जस्तो the common is 5 with 5 सँग एडिसन के छ 3 आयो 4 आयो 2 आयो 6 आयो 5 सँग एडिसन भएका 3 आयो 5 आयो 2 आयो 6 आयो के आएन त भन्दा 5 सँग नआएको चाहिँ 1 हो दैट इज 1 इज नन एडिसन 5 सँग नन एडिसन हुँदा बित्तिकै 5 and 1 आर के त भयो त दिज आर अपोजिट फेसेस इज टाइप टु फर्स्ट केस है इन द सेम केस लेट्स टेक अनदर एक्जाम्पल इन दिस क्वेशन व्हाट इज कमन द फेस 2 इज कमन इन द सेम वे anti-clockwise direction of 2 in the first figure of the common face को reference मा हामी हेर्छौं है त फर्स्ट फिगर मा 2 को anti-clockwise हामीसँग 3 छ लाइकवाइज सेकेन्ड फिगर मा 2 को anti-clockwise कति छ 4 छ इट मिन्स 3 and 4 आर अपोजिट फेसेस लाइकवाइज 2 को क्लकवाइज डाइरेक्सन मा कति छ 1 2 को क्लकवाइज डाइरेक्सन मा कति छ 5 त्यसो भने 1 र 5 के हो त अपोजिट फेसेस 3 र 4 भयो 1 र 5 हामीसँग 6 वटा फेसेस मात्रै हो के आएन त 2 र 6 आएन सो 2 and 6 आर अपोजिट फेसेस यो फाइन्ड गर्न हामी फेरि फर्स्ट मेथड पनि एप्लाई गर्न सक्छौं 2 सँग 1 आयो 3 आयो 2 आयो 4 आयो 6 आएन सो 2 सँग 1 आयो 3 आयो 4 आयो 5 आयो 6 आएन इट मिन्स 6 is non-adjacent to 2 6 चाहिँ 2 सँग non-adjacent छ non-adjacent हुँदा बित्तिकै that is opposite face that's why these are the opposite pair of faces it is the case first है let's see case second case second when no फेस इज कमन कुनै पनि फेस कमन छैन भने दुईटा डाइस हामीलाई दिएको छ दुईटा फिगर हामीलाई दिएको छ तर तिनीहरुको केही पनि कमन छैन भने केही पनि कमन छैन हेर त यो दुईटा डायग्राम हेर्यौ भने 1 is not there 2 is not there 3 is not there यो कुनै पनि फेस कमन छैन भने एट दैट टाइम दिस डाइस इज नेचुरल अथवा स्ट्यान्डर्ड डाइस हो यस्तो बेलामा हामीले यो डाइस नेचुरल हो भने मात्र यो दुईटा पोजिसन हामीलाई दिनु पर्यो अदरवाइज यस्तो पोजिसन दिएर we cannot find the opposite
फेसेस है हामीले अपोजिट फेसेसहरू निकाल्न सक्दैनौँ कि त यो डाइस नेचुरल हुनुपर्छ अदरवाइज वी निड सम मोर positions. So if you get such figures, then we imagine, we consider that this type of figure, this type of dice is natural dice. अब यो natural dice हो भने त हामीसँग छँदै छ sum of the opposite faces हरू 7 हुन्छ, 1 को opposite 6 हुन्छ, 2 को opposite 5 हुन्छ, 3 को opposite कति हुन्छ त 4 नै हुन्छ. This is type 2, case 2. Let's have another. Case 3. Type 2 ma case 3. Type 2 when we have only two figures, two positions. When two faces are common, जब दुईटा फेस कमन हुन्छ. दुईटा फेस कमन छ. Let's see. यसमा 6 sorry. यो this 2, यो अलि माथि गयो, यो this 2. यो 2 common, this 4 and this 4. Two faces are common. यो दुईटा डाइसमा दुईटा पोजिसनमा two faces common हुने गरेर हामीसँग पोजिसन छ भने at that time what is remaining here 6. What is the remaining face in the second 3. These are always opposite. These are always opposite. When you are provided two diagrams, two positions of a dice, and in these two positions two faces you have seen common, then the remaining faces are obviously opposite of each other. They lie in opposite position of the dice. Okay, 6 and 3 are opposite faces. 6 and 3 are opposite faces. We have concluded. Now, because in a dice there are 3 pair of opposite faces. One of them is 6 and 3, 6, 3. But what about the remaining two opposite faces? Two pair of opposite faces. Let's find remaining two opposite faces, opposite pair of faces. In these two diagrams, we have got two commons. So let's take in the reference of 2. 2 को reference में हामीले हेरौं त. 2 को reference में हेर्यो भने what are the adjacent to 2? Adjacent to 2. 2 सँग adjacent भएका फेस के हुन्? 6 सँगै आएको छ, 4 आएको छ, and that is 3. 6, 4 and 3, these are the faces adjacent to 2. So non-adjacent what? Non-adjacent. Non-adjacent are non-adjacent के भयो त? 2 and 5. 2 र 5. 2 and sorry. Non-adjacent are 1 and 5. 1 र 5. 2 सँग अब के भयो त 1 र 5 adjacent भएर आएन. We know that opposite faces are non-adjacent faces only can be opposite faces. Non-adjacent भयो मात्र त्यो opposite face हुन्छन्. It means then 2 सँग non-adjacent त 1 र 5 छ. तर opposite face त एउटा मात्रै हुन्छ. 2 को opposite face त एउटा मात्रै हुन्छ. 1 र 5 दुईटै opposite face हुन सक्ने possibility त हुँदैन. So in this case opposite to 2 is either what? Either 1 or 5. 2 को अपोजिट कि त 1 हुन सक्छ कि त 5 हुन सक्छ. यही नै हुन्छ भनेर हामीले कन्क्लुड गर्न सक्दैनौं. Because there are two faces which are non-adjacent to 2. 2 सँग non-adjacent हुने दुईटा फेस छ. In same way, let's take with the help of 4. In the reference of 4. 4 को reference मा हेर्यो भने adjacent faces हरु कति हुन्? Faces 2, 4. 4 सँग adjacent faces हरु के हुन्? 2 छ, 6 छ अनि 3 छ. भने non adjacent face के हो त? Non adjacent face के भयो? 1 र 5 भयो. 1 and 5. It means 4 सँग पनि non adjacent 1 र 5 छ. त्यसैले 4 को opposite face के हुन सक्छ त भन्दा 4 को opposite of 4 is के हुनु भयो? Either 1 or 5. 1 पनि हुन सक्छ, 5 पनि हुन सक्छ. It means 2 को opposite पनि हो either 1 or 5. 4 को opposite पनि either 1 or 5.
4 को अपोजिट यही नै हुन्छ भनेर हामी क्लियर भन्न सक्दैनौँ 4 को अपोजिट 1 भयो भने 2 को 5 भइदिन्छ 4 को अपोजिट 5 भइदियो भने 2 को 1 सो यही नै हुन्छ भनेर हामीले वी क्यान नट कन्क्लुड हामी भन्न सक्दैनौँ सो इन दिस केस यस्तो खालको क्वेसन आयो भने you will have question suppose you are asked what is the opposite of 4 if there is in option either 1 or 5 just you tick for 1 and 5 if you don't have such option you have to answer none of these either so in this case so to find the opposite of 4 and 2 we need one more position if we have one more position then only we can find the opposite faces otherwise only by giving two positions we cannot find. Okay, now we discuss another type construction of boxes means when a dice is opened एउटा डाइसलाई अथवा एउटा क्युबलाई ओपन गर्यो भने हामीसँग डिफ्रेन्ट किसिमको लेआउट्सहरू हुन सक्छ डिफ्रेन्ट किसिमको लेआउट्सहरू हुन सक्छ त्यो लेआउट्सको बारेमा हामी पहिला कुरा गरौँ है त डिफ्रेन्ट लेआउट्सको बारेमा कुरा गरौँ लेआउट फर्स्ट यु हेभ सच अ लेआउट त्यो क्युबलाई त्यो डाइसलाई ओपन गर्यो एउटा एजबाट काटेर ओपन गर्यो भने हामीसँग फर्स्ट लेआउट यस्तो हुन सक्छ है यस्तो भयो भने आउटसाइड दे आर अपोजिट फेसेस बाहिर भएका तिनीहरू अपोजिट फेस 2 and 4 are opposite face 2 lights opposite to 4 and एउटा छोडेर 1 and 5 are opposite face and 3 and 6 are opposite faces if you have such layout यस्तो लेआउट छ भने हामीले बुझ्नु पर्यो बाहिरको चाहिँ हामी अपोजिट फेसेस यो र यो अपोजिट फेसेस अनि एउटा छोडेर दिज आर अपोजिट फेसेस सो लेआउट 2 तिमीसँग हामीसँग त्यो क्युबलाई ओपन गर्दाखेरि यो खालको लेआउट पनि आउन सक्छ क्युबलाई ओपन गर्ने हो हामीले कतैबाट त्यसलाई कट गरेर ओपन गर्दाखेरि डिफ्रेन्ट किसिमको लेआउटहरू बन्न सक्छ डिफ्रेन्ट किसिमले अनफोल्ड गर्न सकिन्छ त्यो अनफोल्ड गर्दा यस्तो खालको किसिमको लेआउट भयो भने आउटसाइड दिज आर अपोजिट फेस 1 लाइज अपोजिट टु 6 एउटा छोडेर 2 and 4 आर अपोजिट फेसेस and these are opposite faces this is second layout. Let's talk about the third layout. हामी त्यस्तो लेआउटको बारेमा कुरा गरौँ है त त्यस्तो लेआउट हुन सक्छ हामीसँग यस्तो खालको लेआउट हुन सक्छ यो अलि तल झर्यो है अघि भन्दा सो आउटसाइड दिज आर अपोजिट फेसेस 2 and 6 आर अपोजिट फेस हुन्छन् हामी यसलाई फेरि फोल्ड गरेर क्युब बनायो भने 2 र 6 जहिले पनि अपोजिटमा लाई गर्छन् जस्तै 1 and 4 आर अपोजिट है यसलाई हामीले फोल्ड गरेर क्युब बनाउँदाखेरि यस्तो हुन्छ भन्न खोजेको है त 3 and 5 आर अपोजिट एउटा छोडेर है लेआउट 4 यस्तो हुन सक्छ यसमा पनि बाहिरको यसलाई हामी फोल्ड गरेर क्युब बनायो भने दिस एन्ड दिस विल बी अपोजिट फेस 2 and 5 and 1 and 4 are opposite faces and 3 and 6 are के त opposite faces. It is fourth layout. यस्तो लेआउट बन्यो भने हामी त्यसरी अपोजिट फेस फाइन्ड गर्ने. Let's have fifth layout. Fifth layout मा whenever you open the cube you may have such a layout अथवा यसलाई हामीले अब फोल्ड गरेर क्युब बनायो भने यो 1 and 3 आर अपोजिट फेसेस यो दुईटा अपोजिट हुन्छ 4 and 4 आर अपोजिट फेसेस अब यसको बाँकी रहेको 2 and यसको बाँकी रहेको 5 दिस 2 आर के हुन्छ अपोजिट फेसेस हुन्छ यस्तो लेआउट छ भने लेट्स टेक अनदर लेआउट 6 little more complicated. Up to layout 5 they are easier layout but the level layout 6 चाहिँ अलि कम्प्लिकेटेड किन भन्दा 1 2 3 4 5 फेसेस आर फुल फेसेस पाँचवटा फेसहरू चाहिँ हामीसँग फुल छन् तर because in a cube there are 6 faces to see out of 6 one of the face is
broken into many parts, into 4 parts. It means that there are 5 faces are full, 5 वटा face full छ, तर 6th face is divided like this. यसरी divide गरेको छ, एउटामा हामीले प्लस, एउटा मल्टिप्लाई अनि त्यसपछि अर्को माइनस अनि अर्को इक्वल्स टु. यो यस्तो 4 वटा पार्ट्समा डिभाइड गरेर त्यसलाई कट गरेर त्यसलाई अनफोल्ड गर्दाखेरि we get this type of figure. अब त्यसो भने यसलाई फोल्ड गर्दाखेरि कस्तो डायग्राम हो, यसलाई फोल्ड गरिसकेपछि कसको अपोजिटमा के पर्छ भन्ने कुरा 1 and 5 are opposite, 1 and 5, 2 and 4 are opposite. So if just imagine, if you go on folding in this way, you fold in this way, these 4 parts will lie on the top, in the top portion, and 3 lies in the bottom. It means त्यसो भने this is opposite of what? C. This is opposite of C. Okay. This is layout 6. Let's go on next layout. हामी अर्को layout मा कुरा गरौँ. 1 2 3 4 5. 5 faces are full. 5 वटा face full छन्. तर there are other 4 smaller parts. हामी अरु 4 वटा सानो पार्टहरु छन्. Means त्यो सानो पार्ट कसरी बन्यो होला हैन? त्यो सानो पार्ट चाहिँ हामीलाई यसरी बनेको छ हैन? माइनस प्लस मल्टिप्लाई इक्वल्स टु. It means अब अघि यस्तै 1 and 5 are opposite faces, 2 and 4 are opposite faces, and this is opposite to what? 3. Right? If you fold it, 3 will be at the bottom and this part will be at the top. That's why 3 and this part are opposite faces, 1 and 5, 2 and 4, and this and this. Let's take another layout. 1 to 4 means we have 4 full faces and remaining 2 faces are broken into 2 parts. Right? Then obviously 1 and 3 are opposite faces, 2 and 4 are opposite faces, 1 and 4 are opposite faces, 2 and 4 are opposite faces. And let's talk about the other. So if you fold it, यसलाई हामी फोल्ड गर्यो भने यताबाट इक्वल साइन यस्तो हुन्छ अनि यसको यो यसरी हुन्छ भने अनि अर्को साइडमा हामीसँग के हुन्छ त भन्दा यसलाई यसरी भर्टिकली यो माइनस अनि यो मल्टिप्लाई है. So these two will be के हुन्छ opposite. If you fold it, these two will be opposite faces. So if you go on breaking a face into many parts, if you go on coloring in this case, you cannot find out the correct opposite face by just imagine. Sometimes here we will have some questions. For those type of questions, for those type of complicated layouts, we go through the options. हामी केमा जान्छौँ त क्वेशन सल्भ गर्ने बेलामा हामी अप्सनबाट जान्छौँ. Let's take one example. We select the alternative, the box that can be formed by folding the sheet shown in figure X. यो figure X मा भएकोलाई फोल्ड गर्दाखेरि कस्तो फिगर बन्छ भनेर हामीलाई क्वेशन सोधेको छ हैन. So we have to find the correct one. So before अब यसमा चाहिँ कुन करेक्ट हुन्छ भनेर थाहा पाउनलाई first we find the opposite face. हामीले opposite face find गर्नु पर्यो. 5 first you find opposite face. Here 5 and 3 are opposite face. 5 र 3 opposite pair हरु हुन्. 2 and 4, 2 र 4 opposite pair हो अनि 1 र 6 के हो त opposite हो. हामीलाई के थाहा छ भन्दा opposite faces are never adjacent. Opposite faces हरु सँगसँगै देखिन सक्दैनन्. यो 3 pairs हरु opposite faces हरु हो भने यो 5 र 3 सँगसँगै देखिनु भएन, 2 र 4 सँगसँगै देखिन सक्दैनन्. 1 and 6 cannot come together, है. यो सँगसँगै देखिन cannot be adjacent. अब हेर्नु त लेट्स चेक फर फिगर. यो फिगरमा हेर्यौ भने 6 र 1 सँगसँगै आयो. We know that 1 and 6 are opposite faces, but here 1 and 6 are adjacent. Opposite faces are never adjacent. So the figure first is wrong. Let's go here. 3 and 5. 3 and 5 are opposite faces, but they are adjacent. Opposite faces हरु सँगसँगै देखिएका छन्, adjacent भएर देखिएका छन्. So this is not possible because opposite faces are never adjacent. Likewise, let's go in next. 2 and 4. 2 and 4 are opposite faces. They should not be adjacent. So this is not
correct figure. Let's go in fourth. 1, opposite of 1, 6 is not seen. 3, opposite of 3, 5 not seen. 4, opposite of 4, 2 not seen. So this is the correct figure. So in this type of questions, you cannot find the answer by imagining the folding the layouts. For this type of question, first you find the pair of opposite faces and then use the formula opposite faces are never adjacent. You just wherever you find opposite faces adjacent, you just go on eliminating that option, and this way you find the correct answer. Okay, अब हामी कुरा गरौँ लजिकल सिक्वेन्स अफ वर्ड्स. यो लजिकल सिक्वेन्स अफ वर्डमा हामीलाई के हुन्छ भन्दा हामीलाई सर्टेन वर्ड्सहरू दिएको हुन्छ, 4वटा 5वटा 6वटा सर्टेन वर्ड्सहरू दिएको हुन्छ. त्यो वर्ड्सहरूलाई हामीले एउटा सर्टेन चेनमा अथवा एउटा सर्टेन सिक्वेन्समा हामीले त्यसलाई के गर्नुपर्ने हुन्छ, एरेन्ज गर्नुपर्ने हुन्छ. अथवा त्यसको सुइटेबल लजिक एक्जिस्ट हुने गरेर एउटा चेनमा हामीले एउटा सिक्वेन्समा हामीले त्यसलाई एरेन्ज गर्नुपर्ने हुन्छ. त्यो एरेन्जमेन्ट हाम्रो सिक्वेन्स एसेन्डिङ अर्डरको पनि हुनसक्छ, डिसेन्डिङ अर्डरको पनि हुनसक्छ. त्यो वेबाट हामीले चाहिँ यसलाई के गर्नु पऱ्यो, एरेन्ज गर्नु पऱ्यो. जस्तो फर इक्जाम्पल हामी सिधै यसमा चाहिँ धेरै अरू कुराहरू छैन, हामी चाहिँ सिधै केही इक्जाम्पलहरू हामी यसमा डिस्कस गरौँ. जस्तो हामीलाई एउटा इक्जाम्पलमा कन्सल्टेसन, इलनेस, डक्टर, ट्रिटमेन्ट, रिकभरी भनेर हामीलाई 5वटा वर्ड दियो. अब यो 5वटा वर्ड पहिला चाहिँ हामीले के थाहा पाउनु पऱ्यो भन्दा यो केसँग सम्बन्धित छ भन्ने कुरा, केसँग रिलेटेड छ भने एउटा केही स्टोरीसँग हामीले यसलाई रिलेट गर्नुपर्ने हुन्छ है. त्यही स्टोरीको आधारमा अथवा त्यही उसमा एउटा इभेन्टको आधारमा हामी त्यसलाई एरेन्ज गर्छौँ. जस्तो कन्सल्टेसन, इलनेस, डक्टर, ट्रिटमेन्ट, रिकभरी भन्दाखेरि यो एउटा बिरामी मान्छे डक्टरसँग गएर उसले ट्रिटमेन्ट गर्नसम्मको एउटा चाहिँ के रहेछ त एउटा स्टोरी रहेछ. भनेपछि सबभन्दा पहिला के हुनु पऱ्यो त भन्दा सबभन्दा पहिला त त्यसो भने एउटा ट्रिटमेन्ट गर्न सबभन्दा पहिला मान्छे के हुनु पऱ्यो, इलनेस हुनु पऱ्यो, मान्छे बिरामी हुनु पऱ्यो. बिरामी भएपछि त्यो के गर्छ, बिरामी भएपछि त्यो मान्छे डक्टरसिम जान्छ है. बिरामी भएपछि मान्छे डक्टरसिम जान्छ. अब डक्टरले के गर्छ, डक्टरसिम बिरामी मान्छे गएपछि उसले चाहिँ कन्सल्टेसन गर्छ. डक्टरले कन्सल्ट गरिसकेपछि डक्टरले के गर्छ भन्दा अब डक्टरले ट्रिटमेन्ट गर्छ. अब डक्टरले ट्रिटमेन्ट गरिसकेपछि अब त्यसपछि के हुन्छ त भन्दा त्यो इलनेस बिरामी भएको मान्छे के हुन्छ, रिकभरी हुन्छ. भनेपछि चेन के भन्दा पहिला बिरामी हुनु पऱ्यो मान्छे, बिरामी भएपछि त्यो मान्छे डक्टरसिम जानु पऱ्यो, डक्टरसिम गएपछि डक्टरले कन्सल्ट गर्छ, कन्सल्ट गरेपछि डक्टरले ट्रिटमेन्ट गर्छ, ट्रिटमेन्ट गरेपछि मान्छे त के हुन्छ, रिकभर हुन्छ. सो त्यसो भने त्यो गिभन वर्ड्सहरूको एउटा चेन एउटा अर्डर के हुनु भयो भन्दा 2, 3, 1, 4, 5. सो हामीलाई प्रोभाइडेड वर्ड्सहरूलाई हामीले एउटा सिक्वेन्समा हामीले राख्नु पऱ्यो, एउटा लजिकमा त्यसलाई एडजस्ट गराएर राख्नु पऱ्यो है. दिस टाइप क्वेसन. ओके, लेट्स टेक अनदर इक्जाम्पल. गोल्ड, आइरन, स्यान्ड, प्लाटिनम, डायमन्ड. अब गोल्ड, आइरन, स्यान्ड, प्लाटिनम, डायमन्ड. अब यसो हेर्दा जस्तो अघि एउटा बिरामीको जस्तो एउटा स्टोरी भए जस्तै अब यसमा स्टोरी बन्छ भन्ने पनि छैन, किन एरेन्जमेन्ट हो. त्यो एरेन्जमेन्ट जस्तो तरिकाले पनि गर्न सकिन्छ, साइजको आधारमा एरेन्जमेन्ट गर्न सकिएला. जस्तो त्यो हामीलाई डिफ्रेन्ट डिस्ट्रिक्ट्सहरूको नेम दियो भने अब दोज नेम्स क्यान बी एरेन्ज आइदर फ्रम इस्ट टु वेस्ट अर वेस्ट टु इस्ट, त्यसरी पनि एरेन्ज गर्न सकिन्छ. अथवा हामी त्यसलाई एकोर्डिङ टु द पपुलेसनको साइजको आधारमा पनि एरेन्ज गर्न सकिएला हैन. अथवा त्यसलाई हामीले एकोर्डिङ टु द एरियाको आधारमा पनि एरेन्ज गर्न सकिएला. मिन्स एउटा सर्टेन कुरामा हामी त्यसलाई हामी एरेन्जमेन्ट गर्न सक्छौँ. सधैँभरि हामीलाई एउटा स्टोरी नै बनाउन सकिन्छ भन्ने पनि छैन, किन एरेन्जमेन्ट गर्ने तरिका हामीसँग डिफ्रेन्ट हुनसक्छ. एकोर्डिङ टु द साइज हुनसक्छ, एकोर्डिङ टु द डिरेक्सनको आधारमा हुनसक्छ, एकोर्डिङ टु एउटा कुनै एउटा स्टोरीको आधारमा हुनसक्छ. सो अब हामीसँग के छ त गोल्ड, आइरन, स्यान्ड, प्लाटिनम र डायमन्ड छ भने पक्कै अब यसो हेर्दाखेरि त यसको भ्यालुको आधारमा एकोर्डिङ टु द भ्यालु हेर्नु, भ्यालुको आधारमा दिस क्यान बी एरेन्ज. सबभन्दा अब त्यो भ्यालुको आधारमा एरेन्ज गर्ने भने हाइएस्ट भ्यालुबाट लोवर भ्यालुसँग कम मूल्य एकदम बहुमूल्यबाट कम मूल्यसम्मको एरेन्ज गर्न सकिएला, अथवा कम मूल्यवानबाट बहुमूल्यतिरको हामी एरेन्जमेन्ट गर्न सकिएला. त्यसो भने लेट्स सी अब कताबाट गर्ने, चिपेस्टबाट एक्सपेन्सिभमा गर्ने कि एक्सपेन्सिभबाट चिपेस्टमा गर्ने भन्ने कुरा. अब चिपेस्टबाट एक्सपेन्सिभमा जाने हो भने के हुन्छ त भन्दा सबैभन्दा सस्तो त के भयो, स्यान्ड. सबैभन्दा त्यसपछि के होला, त्यसपछि
आइरन होला, स्यान्ड पछि आइरन पछि के होला, गोल्ड र प्लाटिनम पछि आइरन पछि गोल्ड होला। अनि गोल्ड भइसकेपछि गोल्डभन्दा अलि महँगो के छ भन्दा अलि महँगो छ डायमन्ड छ, डायमन्डभन्दा अझै महँगो के छ प्लाटिनम छ। त्यसो भने हाम्रो एरेन्जमेन्ट के हुने भयो त स्यान्ड, आइरन, गोल्ड, डायमन्ड अनि प्लाटिनम। So this is the correct arrangement, this is the correct sequence of the words. Likewise, let's go in third example. तेस्रो एक्जाम्पलमा कुरा गरौँ। फ्रग, इगल, ग्रासहोपर, स्नेक, ग्रास। अब अघि यसमा हामी कुरा गऱ्यौँ एउटा स्टोरीको आधारमा कुरा गऱ्यौँ, यसमा साइजको प्राइसको आधारमा एरेन्जमेन्ट भयो। अब यसमा के होला त भन्दा फ्रग, इगल, ग्रासहोपर, स्नेक, ग्रास, घाँसदेखि लिएर त्यहाँ सबै कुरा छ भने चाहिँ इट्स लाइक मेबी इकोसिस्टम अर मेबी द फुड चेन्ज होइन, एउटा कुनै एउटा फुडको चेन्ज होला। सबभन्दा पहिला चाहिँ के होला भन्दा ग्रासलाई कसले खान्छ भन्दा ग्रासलाई ग्रासहोपरले खान्छ। ग्रासहोपरले घाँस खाइसकेपछि अब त्यो ग्रासहोपरलाई कसले खान्छ फेरि फ्रगले खान्छ। फेरि त्यो फ्रगलाई कसले खान्छ फेरि भन्दा त्यो फ्रगलाई स्नेकले खान्छ। त्यो स्नेकलाई कसले खान्छ फेरि भन्दा इगलले खान्छ। इट मिन्स इट्स अ फुड चेन्ज। सबभन्दा पहिला हामीले के आउने भन्दा ग्रास कसले खान्छ ग्रासहोपरले खान्छ। ग्रासहोपरलाई कसले खान्छ फ्रगले खान्छ। फ्रगलाई कसले खान्छ स्नेकले खान्छ। स्नेकलाई कसले खान्छ इगलले खान्छ। इट्स 5 3 1 4 2 मिन्स इट्स अ फुड चेन्ज। एकले अर्कालाई खानेकुरासँग फुड चेन्जमा हामीले यसलाई के गर्न सकिन्छ त एरेन्जमेन्ट गर्न सकिन्छ। सो दिस टाइप अफ यसरी हामीले चाहिँ लजिकल सिक्वेन्समा दिएका गिभन डिफ्रेन्ट वर्ड्सहरूलाई एउटा सर्टेन चेनमा एउटा सर्टेन सिक्वेन्समा हामीले के गर्न सक्छौँ त एरेन्ज गर्न सक्छौँ। नाउ वी डिस्कस अबाउट डिरेक्सन सेन्स टेस्ट। So problems related to direction. Before to problem, so we discussed the different type of problems, and we just discussed different tricks how to solve the questions with the different tricks. First, to solve such problems, related to this direction. हामीले एउटा सर्टेन पोइन्टलाई एउटा रेफरेन्स पोइन्ट लिन्छौँ, द्याट इज वी कल ओरिजिन। त्यसलाई हामी एउटा ओरिजिन भन्छौँ। अब यसमा हामीले सम्झिनु पर्ने नर्थ मिन्स अपवार्ड। हामीले सम्झिनु पर्ने के भन्दा जब त्यहाँ अपवार्डको कुरा आउँछ वी जस्ट रिमेम्बर द्याट इज नर्थ मिन्स अपवार्ड मिन्स नर्थ मिन्स अपवार्ड। इन साउथ मिन्स डाउनवार्ड, इस्ट मिन्स राइट, वेस्ट मिन्स लेफ्ट। यो फ्रम द ओरिजिन यो कुरालाई हामी सम्झिनु पऱ्यो। नर्थ मिन्स अपवार्ड, साउथ मिन्स डाउनवार्ड, इस्ट मिन्स राइट, वेस्ट मिन्स लेफ्ट। यो एउटा कुरा सम्झिनु पऱ्यो। लाइक अब हामीसँग देयर आर 4 मेन डिरेक्सन्स। हामीसँग 4वटा मेन डिरेक्सन्स के हो त भन्दा नर्थ, साउथ, इस्ट र वेस्ट। दिज आर 4 मेन डिरेक्सन्स एन्ड देयर आर 4 मोर कार्डिनल डिरेक्सन्स, सब डिरेक्सन्स। दिस सब डिरेक्सन्स आर एउटा हामीसँग छ नर्थ इस्ट जुन चाहिँ नर्थ र इस्टको बिचमा छ, एन्ड नेक्स्ट इज north west, south west, and next is south east. Between every direction यो दुईटाको बिचमा अलवेज सबैतिर के छ 45 डिग्री, सबैमा 45 डिग्रीको एंगल छ। मीन्स this 90 degree is exactly divided into 2 parts. So this is the main concept. So we solve the questions related to these 4 main directions, and north from the राम टर्न्स नर्थ फ्रम द होम। सपोज रामको होम यहाँ छ है, ए पोइन्ट एलाई हामी रेफरेन्स मानौँ। ऊ चाहिँ कता गयो नर्थतिर गयो। अब चाहिँ देन हि टर्न्स राइट अगेन। अनि त्यसपछि ऊ कता टर्न गऱ्यो त राइटतिर टर्न गऱ्यो भने इन विच डिरेक्सन नाउ इज हि फेसिङ। ऊ अहिले कुन डिरेक्सनमा गएछ भन्दा ऊ यहाँ थियो, यहाँबाट ऊ कहाँ पुग्यो यहाँ पुग्यो भनेपछि यो डिरेक्सनलाई अब हामी के भन्छौँ त भन्दा अघि हामीले कुरा गरे जस्तै यो डिरेक्सन मेन डिरेक्सन चाहिँ हामीसँग 4वटा हुने भयो, इस्ट, वेस्ट, नर्थ र साउथ। अनि दिस 4 सब कार्डिनल डिरेक्सन यो यस्तो खालको डिरेक्सनलाई हामी के भन्छौँ त नर्थ इस्ट। सो हि इज इन द के भयो त नर्थ इस्ट डिरेक्सन। ऊ अहिले अब कुन डिरेक्सनमा छ त नर्थ इस्ट डिरेक्सनमा पुगेको छ।
फ्रम द इन द रेफरेन्स अफ पोइन्ट ए को रेफरेन्समा हामीले कुरा गर्यो भने ऊ चाहिँ अहिले केमा छ त नर्थ इस्ट डिरेक्सनमा फेस गरिरहेको छ सो लेट्स गो इन सेकेन्ड हामी सेकेन्डमा कुरा गरौँ सेकेन्डमा कुरा गऱ्यौँ भने मोहन इज नाउ फेसिङ टुवर्ड्स वेस्ट अहिले मोहन वेस्टतिर फर्किरहेको छ हि टर्न 45 डिग्री क्लकवाइज अघि हामीलाई केही भनेको थिएन इस्ट वेस्ट फर्किने कुरा गरेको थियो भने अहिले अब हामीसँग सेकेन्ड ट्रिकमा हामी कस्तो छ त एङ्गल रिलेटेड क्वेसन हामीलाई एङ्गल दिएको हुन्छ ऊ चाहिँ पहिला चाहिँ मोहन यो वेस्टतिर फर्किरहेको थियो तर अब ऊ कति टर्न गर्यो त भन्दा 45 डिग्री क्लकवाइज टर्न गर्यो क्लकवाइज भनेको दिस इज क्लकवाइज एन्ड दिस डिरेक्सन इज एन्टी क्लकवाइज है ऊ चाहिँ क्लकवाइज टर्न गर्यो कति डिग्री टर्न गर्यो 45 डिग्री टर्न गर्यो अघि हामीले यो गरेको यो यसले चाहिँ यसले के गर्छ एक्ज्याक्टली डिभाइड गर्छ यो पनि 45 यो पनि 45 हुन्छ भन्ने कुरा गऱ्यौँ ऊ 45 डिग्री क्लकवाइज टर्न गर्यो भने ठ्याक्कै यहाँ पुग्ने भयो यो डिरेक्सन हो अब विच डिरेक्सन देन ही विल बी फेसिङ ऊ कुन डिरेक्सनमा फेस गरेको छ भन्छ यो डिरेक्सनलाई हामी के भन्छौँ त दिस डिरेक्सन यो नर्थ हो यो साउथ यो वेस्ट हो भने यसलाई हामी के भन्छौँ नर्थ वेस्ट भन्ने गर्छ होइन सो हि इज फेसिङ टुवर्ड्स द कता त नर्थ वेस्ट डिरेक्सन ऊ अहिले नर्थ वेस्ट डिरेक्सनमा फलो गरेको छ यसमा हामीले लिनुपर्ने के हो त भन्दा क्लकवाइज र एन्टी क्लकवाइजको कुरा डिरेक्सनलाई हामीले ख्याल गर्नु पऱ्यो हामीलाई यसमा डिरेक्सन दिएको हुन्छ कुन डिरेक्सन पनि सँगसँगै हामीलाई चाहिँ एङ्गलमा मुभ गर्नुपर्ने कुरा दिएको हुन्छ सो वी जस्ट फाइन्ड एन्सर इन दिस वे दिस इज ट्रिक 2 लेट्स गो इन ट्रिक 3 ट्रिक 3 मा जाउँ ट्रिक 3 मा इन दिस टाइप अफ प्रब्लम हामीसँग एङ्गल हामीलाई दिएको हुन्छ तर मल्टिपल टाइम्स हामीलाई एङ्गल दिएको हुन्छ अघिको ट्रिक 2 मा we are provided only single angle हामीले एउटा मात्रै एङ्गल दिएको थियो 45 डिग्री क्लकवाइज 45 डिग्री एन्टी क्लकवाइज सिंगल एङ्गल दिएको थियो त्यसको आधारमा हामीले एङ्गल के अरे डिरेक्सन फाइन्ड गर्नुपर्ने थियो तर अब यसमा चाहिँ हामीलाई के गरेको हुन्छ भन्दा एउटा व्यक्तिलाई मल्टिपल टाइम्स उसलाई टर्न गरिरहेको हुन्छ मल्टिपल टाइम्स ऊ रोटेट भइरहेको हुन्छ सो मल्टिपल टाइम्स ऊ रोटेट हुँदाखेरि फाइनली कहाँ पुग्छ फर इक्जाम्पल म यसरी उभिरहेको छु भन्दा एक फेर 90 डिग्री क्लकवाइज फेरि 180 डिग्री एन्टी क्लकवाइज फेरि 45 डिग्री क्लकवाइज यसरी म डिफ्रेन्ट टाइम्स म मुभ गरिराखेँ भने फाइनली म कुन डिरेक्सनमा हुन्छु भन्ने टाइपको क्वेसन चाहिँ हामीलाई यो ट्रिक 3 मा हुन्छ सो मल्टिपल एङ्गल्स लेट्स सी विदिशा इज फेसिङ द साउथ नाउ विदिशा अहिले चाहिँ कता फर्किरहेको छ भन्दा साउथमा फर्किरहेको छ अरे विदिशा इज फेसिङ साउथ नाउ अहिले ऊ साउथमा छ भनेपछि ऊ अहिले फर्किरहेको कता छ त साउथमा फर्किरहेको छ देन सी टर्न्स 100 डिग्री क्लकवाइज पहिला ऊ 100 डिग्री क्लकवाइज टर्न गर्यो अगेन सी टर्न्स 65 डिग्री एन्टी क्लकवाइज पहिला 100 डिग्री क्लकवाइज फेरि 65 डिग्री एन्टी क्लकवाइज सिमिलरली सी टर्न्स 80 डिग्री क्लकवाइज फेरि 80 डिग्री क्लकवाइज गयो अगेन सी टर्न्स 70 डिग्री एन्टी क्लकवाइज फेरि 70 डिग्री एन्टी क्लकवाइज दियो एट द लास्ट सी टर्न 45 डिग्री क्लकवाइज So 1, 2, 3, 4, 5. She has been turning five times. 5 times different angles मा different direction मा ऊ चाहिँ move गरिरहेको छ, turn गरिरहेको छ, rotate गरिरहेको छ भने अब finally in which direction she will be फेस देन त्यसो भने फाइनली ऊ कुन डिरेक्सनमा फेस गरेको छ भन्ने टाइपको क्वेसन निकाल्नु पर्यो नि अब यसमा हामीले मल्टिपल टाइम्स त्यहाँ हामीले सल्भ गर्नुभन्दा पहिला के गर्ने भन्दा सेम टाइप अफ डिरेक्सनको एङ्गल हामी एड गर्ने सम अफ द क्लकवाइज एङ्गललाई एडिसन गरौँ क्लकवाइज के छ 100 छ 80 छ 45 छ भने 225 डिग्री क्लकवाइज भयो एन्टी क्लकवाइजको सम कति छ 65 एन्टी क्लकवाइज छ 70 एन्टी क्लकवाइज छ भने 135 डिग्री एन्टी क्लकवाइजको सम आयो भने यसको डिफरेन्स यसको डिफरेन्स जुन 225 र 135 को डिफरेन्स भनेको 90 डिग्री हुन्छ अब यसमा ठुलो कुन छ भन्दा क्लकवाइज ठुलो छ भने ऊ 90 डिग्री क्लकवाइज इट मिन्स डिफरेन्ट म यसरी 90 डिग्री टर्न गरेर फेरि 45 डिग्री टर्न गर्नु र इनिसियली 45 डिग्री टर्न गर्नु के हो इट इज सेम द्याट्स वाइ ऊ मेनी टाइम्स कहिले क्लकवाइज कहिले एन्टी क्लकवाइज टर्न गर्नु र त्यसको डिफरेन्समा टर्न गर्नु इट इज इक्विभ्यालेन्ट द्याट्स वाइ सो टर्निङ द मेनी given angles in different directions equal to the turning to 90 degree clockwise यो धेरै पटक टर्न गरिराख्नु र अब फाइनली 90 डिग्री क्लकवाइज टर्न गर्नु के हो इट इज इक्विभ्यालेन्ट हो भने ऊ विदिशा कता फेस गरिरहेको थियो भन्दा
सी वाज फेसिङ टुवर्ड्स द साउथ, ऊ साउथ फेस गरिरहेको थियो भने साउथ फेस 90 डिग्री क्लकवाइज, अब 90 डिग्री क्लकवाइज जाने भने कहाँ पुग्ने भयो त सी विल फेस टु द वेस्ट। अब ऊ कता फेस गरिरहेको हुन्छ त ऊ चाहिँ अब वेस्टतिर फेस गरेको हुने भयो। सो यो टाइप अफ क्वेसनमा हामीलाई मल्टिपल टाइम्स एउटै व्यक्ति रोटेट गरिरहेको अवस्था हुन्छ। नेक्स्ट हामी ट्रिक 4 लेट्स जस्ट अब फोर्थ टाइपमा हामीलाई कस्तो क्वेसन आउँछ तपाईँ है त। फोर्थ टाइपमा इन दिस टाइप हामीलाई चाहिँ एउटा सर्टेन कोड गिभन कन्डिसनबाट हामीले एउटा कोड फाइन्ड गर्छौँ। त्यो कोड हामीले जुन पार्टमा हामीलाई सोधेको छ त्यो पार्टमा हामीले त्यो कोडलाई प्रयोग गर्छौँ। जस्तो फर इक्जाम्पल हेरौँ त, वेस्ट मिन्स वेस्ट मिन्स साउथ, वेस्ट मिन्स साउथ भन्छ। वेस्ट भनेको साउथ, इट मिन्स वेस्टलाई साउथले रिप्लेस गर्ने भन्न खोजे हो। वेस्ट मिन्स साउथ, वेस्ट कहाँ छ यहाँ छ है, वेस्ट भनेको साउथ हो भन्नुको मिनिङ के, इट मिन्स वेस्ट इज डिस्प्लेस टु साउथ। वेस्टलाई साउथमा डिस्प्लेस गर्दा कति डिग्रीको डिस्प्लेसमेन्ट भयो भन्दा 90 डिग्री एन्टी क्लकवाइज, 90 डिग्री एन्टी क्लक, वेस्टलाई साउथमा डिस्प्लेस गर्नको लागि 90 डिग्री एन्टी क्लकवाइज के गर्नु पर्यो, टर्न गर्नु पर्यो। सो आवर कोड इज के हो, हाम्रो कोड के भयो त, हामीलाई गिभन पार्टबाट हामीले के बुझ्नु पर्यो भन्दा व्हेन वेस्ट चेन्जेस टु साउथ इट मिन्स देयर इज अ रोटेसन अफ 90 डिग्री एन्टी क्लकवाइज, 90 डिग्री एन्टी क्लक रोटेसन छ। देन वाट विल साउथ इस्ट बिकम, त्यसो भने साउथ इस्ट के हुन्छ भनेको छ। साउथ इस्ट भनेको के, साउथ इस्ट भनेको दिस यो त्यसो साउथ इस्ट के हुन्छ भनेर थाहा पाउनुको लागि त साउथ इस्ट सुड बी रोटेटेड बाई वाट 90 डिग्री एन्टी क्लकवाइज। किन द कोड इज थ्रु द गिभन पार्ट, हाम्रो यो पार्टबाट हामीलाई कोड के थाहा भयो त भन्दा 90 डिग्री एन्टी क्लकवाइज रोटेसन छ भन्ने कुरा थाहा पाइयो भनेपछि त साउथ इस्ट के हुन्छ भनेर थाहा पाउनलाई साउथ इस्टलाई पनि हामीले के गर्नु पर्यो, 90 डिग्री एन्टी क्लकवाइज मुभ गर्नु पर्यो। 90 डिग्री एन्टी क्लकवाइज रोटेसन गर्दाखेरि कहाँ पुग्ने भयो त, द्याट वी रिच हियर, हामी यहाँ पुग्छौँ। यो भनेको के हो त, द्याट इज नर्थ इस्ट। सो साउथ इस्ट बिकम्स के त, नर्थ इस्ट। दिस इज फोर्थ टाइप। अब लेट्स टक अबाउट फिफ्थ। अब यो फिफ्थ टाइपमा हामीलाई के दिएको हुन्छ भन्दा डिस्टेन्स दिएको हुँदैन। जस्ट लेट्स सी इक्जाम्पल, हामीले हेरौँ एउटा यु गो नर्थ, पहिला तिमी नर्थ जाऊ भन्छ। यसैको आधारमा एउटा डायग्राम बनाऊ है त। डायग्राम त्यहाँ पनि छ। एउटा कुनै ए भन्ने ठाउँमा भएको यु गो नर्थ, पहिला तिमी नर्थ जाऊ, टर्न राइट, तिमी नर्थ जाँदैछौ भने राइट टर्न गऱ्यो भने यता जानु पर्यो, देन यु टर्न राइट टर्न गर, टर्न राइट, देन टर्न राइट अगेन, फेरि राइट टर्न, तिमी यता जाँदैछौ भने फेरि राइट टर्न गर्दा कता आउनु पर्यो त, तल आउनु पर्यो, अगेन यु टर्न राइट अगेन, देन यु गो लेफ्ट, त्यसपछि फेरि तिमी लेफ्ट जाऊ, तिमी जब यता गइरहेको छौ भने लेफ्ट जाने भनेको फेरि यता जानु पर्यो। सो यु गो लेफ्ट, तिमी फेरि लेफ्ट जाऊ है। इन विच डिरेक्सन आर यु गोइङ नाउ, त्यसो भने तिमी कुन डिरेक्सनतिर अहिले गइरहेको छौ त, हुन्छ तिमी यहाँ थियो, तिमी कुन डिरेक्सनमा गइरहेको छौ भन्दा यो डिरेक्सन भनेको के हो त, दिस इज इस्ट डिरेक्सन होइन, यो दिस इज इस्ट डिरेक्सन। सो यु आर गोइङ टुवर्ड्स द कता त, इस्ट डिरेक्सन, तिमी अहिले कता गइरहेको छौ त, इस्ट डिरेक्सनतिर गइरहेका छौ। सो दिस इज द फिफ्थ टाइप अफ प्रब्लम you will get in the examination. And fifth tip, so if you get such type of questions, you just deal in this way. Let's go in the next sixth trick. Okay. In this type of question, you will be given actual distance. अघिको कुरामा हामीलाई एक्चुअल डिस्टेन्स थिएन, अहिले चाहिँ हामीलाई एक्चुअल डिस्टेन्स, किनभने अघि चाहिँ नर्थ जाऊ, इस्ट जाऊ, वेस्ट जाऊ, राइट लेफ्ट भनेको थियो भने अहिले हामीलाई के भनेको हुन्छ त भन्दा राइट इस्ट मिन्स राइट, यस्तो भए जस्तै सेम वे हामीसँग के हुन्छ त डिस्टेन्स कति मुभ गर्ने त,
अघि केही नभनेको भएर हामीले सधैँभरि इक्वल डिस्टेन्सै मुभ गरेको एजम्सन गर्थ्यौँ भने अहिले हामीसँग चाहिँ सर्टेन डिस्टेन्स दिएको हुन्छ सो वी जस्ट ड्र द फिगर अकर्डिङ टु द डिस्टेन्स जस्तो फर इक्जाम्पल हेरौँ रमेश वाक्स 3 किलोमिटर टुवार्ड्स नर्थ रमेश चाहिँ 3 किलोमिटर जान्छ कता त नर्थतिर सो नि रमेशको एउटा पोइन्ट हामीसँग लेट्स टेक अ रिफरेन्स एउटा रिफरेन्स ल्याऊ रमेश ए भन्ने पोइन्टमा छ यो चाहिँ नर्थतिर जान्छ कति किलोमिटर जान्छ त भन्दा 3 किलोमिटर नर्थतिर जान्छ है देन हि टर्न्स टु हिज लेफ्ट अब ऊ लेफ्ट टर्न गर्ने नर्थतिर हिँडिरहेको मान्छे लेफ्ट टर्न गर्ने भने कता जाने भयो यता जाने भयो लेफ्ट टर्न जान्छ एन्ड वाक्स कति किलोमिटर 2 किलोमिटर लेफ्ट टर्न गरिसकेपछि ऊ 2 किलोमिटर वाक गर्छ ठिक छ हि अगेन टर्न्स लेफ्ट एन्ड वाक फर 3 किलोमिटर अब नि फेरि लेफ्टतिर जान्छ फेरि यता हिँडिरहेको मान्छे अब लेफ्ट जाने भनेको त हो यता आउनु पर्यो यो हिँडिरहेको मान्छे लेफ्ट जानलाई तल जानु पर्यो तल जाँदा कति नै जान्छ त भन्दा 3 किलोमिटर नै जान्छ 3 किलोमिटर भनेको त यो डिस्टेन्ससँग इक्वल भयो सो हामी यहाँ तलसम्म सेम लाइनमा आउँछौँ सो 3 किलोमिटर तल आउने भयो एट द पोइन्ट हि टर्न्स टु हिज लेफ्ट अब यहाँ आइसकेपछि ऊ फेरि लेफ्ट जान्छ किन यता तलतिर झरिरहेको मान्छे साउथतिर झरिरहेको मान्छे लेफ्ट टर्न गर्नु पऱ्यो भने कता जाने भयो त्यो इस्टतिर जाने भयो एट द पोइन्ट हि टर्न्स टु हिज लेफ्ट अब लेफ्ट चढ्छ एन्ड वाक्स फर 3 किलोमिटर अनि ऊ 3 किलोमिटर टर्न अब हेर्नु यो डिस्टेन्स जम्मा 2 किलोमिटर छ अब यो यता लेफ्टतिर जाँदाखेरि 3 किलोमिटर जान्छ भनेको यो 2 किलोमिटर जाने भयो प्लस 1 मोर 1 किलोमिटर बढी जानुपर्ने भयो सो फाइनल्ली रमेश रिचेस टु दिस पोइन्ट यो पोइन्टमा पुग्छ लेट्स से यो पोइन्टलाई हामीले एक्स भन्ने पोइन्टमा पुग्छौँ भनेर मानौँ अब कसैले के भनेछ हाउ मेनी किलोमिटर इज फ्रम द स्टार्टिङ पोइन्ट त्यसो भने ऊ स्टार्टिङ पोइन्टबाट कति टाढा छ भनेर सोधेको छ स्टार्टिङ पोइन्ट इज एबाट कति टाढा छ दिस इज द डिस्टेन्स इज फ्रम स्टार्टिङ पोइन्ट सो फ्रम द स्टार्टिङ पोइन्ट ही इज जस्ट वाट 1 किलोमिटर फार finally he is just 1 kilometer far from the starting point this is trick 6 trick 6 second example with the actual distance second example a man walks 1 kilometer to the east. Man walk 1 kilometer to the east. Let's see. A man who this is point A walks 1 kilometer to the east. East tira 1 kilometer gayo. And then he turns south. And ऊ south tira फर्कियो. तल झर्यो south भनेपछि तल जाने भयो. South tira फर्क्यो and walks 5 kilometer. अनि ऊ कति भयो त 5 kilometer walk गर्यो. अगेन हि टर्न्स टु द इस्ट अब फेरि इस्टतिर गयो इस्ट भनेको यता हो इस्टतिर गयो एन्ड वाक्स 2 किलोमिटर अनि ऊ 2 किलोमिटर ट्राभल गयो आफ्टर दिस हि टर्न्स टु द नर्थ त्यसपछि ऊ कता गयो नर्थ गयो एन्ड वाक्स 9 किलोमिटर अब हेर त यो नर्थ भनेको माथि जानु पर्यो अब 9 किलोमिटर वाक भनेको छ यहाँदेखि यहाँसम्म कति मानेको छ हामीले 5 मानेको छ 9 त अलि माथिसम्म जानु पर्यो अलि माथिसम्म यहाँसम्म पुग्दाखेरि यो 9 किलोमिटर हुने भयो है नर्थतिर 9 किलोमिटर जाने भयो पहिला स्टार्टिङ पोइन्ट भयो इस्टतिर 1 किलोमिटर गयो त्यसपछि साउथतिर 5 किलोमिटर फेरि इस्टतिर टर्न गरेर 2 किलोमिटर फेरि नर्थतिर कति किलोमिटर गएको छ 9 किलोमिटर क्वेसन हो हाउ फार इज इट फ्रम द स्टार्टिङ पोइन्ट त्यसो भने त्यो स्टार्टिङ पोइन्टबाट कति टाढा छ भनेर क्वेसनले सोधेको छ लेट्स सी दिस पोइन्ट बी दिस पोइन्ट सी दिस पोइन्ट डी एन्ड दिस इज पोइन्ट ई स्टार्टिङ पोइन्ट इज ए final point is B. Now we need to calculate distance between A and distance between A and E. अब A and E को distance निकाल्नको लागि this is a right angle triangle. Let's see. यसमा हेर्यो भने यो 2 किलोमिटर हो भने यो पनि कति किलोमिटर भयो त 2 किलोमिटर नै भयो यो 5 किलोमिटर भयो यो पनि कति भयो 5 किलोमिटर टोटल इज 9 यो 5 भएपछि अब यो कति भयो त 4 किलोमिटर हुने भयो यो 4 किलोमिटर हुने भएपछि नाउ दिस इज द राइट एंगल ट्रायंगल अब ए यसलाई हामी जस्ट लेट्स सी एफ यसलाई एफ मान्दिने हो भने ए एफ ई ट्रायंगल ए एफ ई इज अ
is an right angle triangle. यो राइट एंगल ट्रायंगल है, यो राइट एंगल ट्रायंगल भने इफ इट इज अ राइट एंगल ट्रायंगल वी कैन यूज पाइथागोरस थ्योरम. राइट एंगल ट्रायंगल में यो पुरै थाहा छ हामीलाई. दिस इज 2 किलोमीटर, दिस इज 1 किलोमीटर, सो टोटल इज हाउ मच 3 किलोमीटर एंड दिस इज व्हाट 4 किलोमीटर. त्यसो भने AE को स्क्वायर इज युजिङ पाइथागोरस थ्योरम. AE को स्क्वायर भनेको AF को स्क्वायर प्लस EF को स्क्वायर. AF को स्क्वायर 3 स्क्वायर प्लस इट इज 4 स्क्वायर. It means it is 9, it is 16, 9 plus 16 is 25. It means AE equals to what? AE equals to 5 kilometer. It means now he is 5 kilometer far from the what? Starting point. ऊ अहिले स्टार्टिङ पोइन्टबाट कति किलोमिटर फार रहेछ त 5 किलोमिटर फार रहेछ है. सो अघिको क्वेसन थियो पाइथागोरस डिस्टेन्स रिलेटेड नै थियो, पाइथागोरस थ्योरम एप्लाई नगर्ने. अहिलेकोमा के छ त हामीलाई पाइथागोरस थ्योरम एप्लाई गर्न मिल्ने टाइपको क्वेसन. ओके, नाउ लेट्स गो इन नेक्स्ट ट्रिक, द्याट इज लास्ट ट्रिक है. द्याट इज ट्रिक नम्बर 7. नोट, लेट्स टक अबाउट द नोट फर्स्ट. Is the case of sunshine and sunrise and related to the shadow of a person है. कुनै पनि व्यक्तिको shadow को बारेमा कुरा छ. So note 1 says wherever a person is facing in the time of sunrise his or her shadow lies towards west and in the time of sunset his or her shadow lies towards east. See, हामी जतिसुकै फर्क्यौँ के हामीलाई जतिसुकै फर्क्यौँ के मतलब होइन, तर सूर्योदय भएको बेलामा सनसाइन भएको बेलामा जुन सनराइज भएको बेलामा हामी जता फर्के पनि हाम्रो स्याडो जहिले पनि के हुन्छ वेस्टतिर बन्छ. तिमी इस्टतिर फर्क्यौ भने पनि स्याडो वेस्टतिरै बन्छ, वेस्टतिर फर्क्यौ भने पनि स्याडो वेस्टतिरै बन्छ, साउथतिर फर्क्यौ भने पनि स्याडो वेस्टतिरै बन्छ, नर्थतिर फर्क्यौ भने पनि स्याडो वेस्ट नै बन्छ. तर सनसेटको बेलामा साँझ पख कुरा गर्ने हो भने तिमी जता फर्के पनि तिम्रो स्याडो के हुन्छ त तिम्रो अपोजिटमा के अरे इस्टतिर फर्किन्छ हैन. बिहान चाहिँ स्याडो वेस्टतिर जान्छ, साँझ चाहिँ स्याडो कता जान्छ त इस्टतिर जान्छ. लाग्यो अब कुरा गरौँ फेरि. सो इन द सनराइज इन द मर्निङ बिहानको समयमा तिमी इस्टतिर फर्किरहेछौ भने बिहानकै समयमा तिमी इस्टतिर फर्किरहेछौ भने तिम्रो स्याडो कता बन्छ तिम्रो ब्याकवार्डमा बन्छ. द्याट इज वेस्टमा. वेस्ट हो द्याट इज तिम्रो लागि के हो त द्याट इज ब्याकवार्ड. तिमी वेस्ट सन इन द मर्निङ बिहानकै समयमा तिमी वेस्टतिर फर्क्यौ भने तिम्रो स्याडो कता बन्छ त तिम्रो फरवार्डमा बन्छ. लाइक जस्ट अपोजिट कुरा गरौँ. अब साँझको इन द इभिनिङ साँझको कुरा गऱ्यौ भने तिमी साँझको बेलामा तिमी वेस्टतिरै फर्किरहेछौ भने तिम्रो स्याडो ब्याकबाट बन्छ. साँझको बेलामा तिमी चाहिँ इस्टतिर फर्किरहेछौ भने तिम्रो स्याडो कता बन्छ त तिम्रो स्याडो तिम्रो लागि फरवार्ड बन्छ. किन साँझ त हाम्रो त सन त यता छ भने हाम्रो स्याडो यतै बन्छ. अनि तिमी इस्टतिरै फर्किरहेछौ भने तिम्रो स्याडो पनि कता बन्छ त इस्टतिरै बन्छ त्यो साँझको बेलामा. त्यस्तै इन द मर्निङ बिहानको बेलामा तिमी नर्थतिर फर्क्यौ, बिहानको बेलामा यताबाट सनसाइन भइरहेको छ, तिमी नर्थतिर फर्क्यौ भने तिम्रो स्याडो कता बन्छ यता बन्छ. यता भनेको तिम्रो लागि के हो द्याट इज लेफ्ट, तिम्रो लागि लेफ्ट हो है. तर तिमी साउथ फर्क्यौ भने तिम्रो स्याडो यतै बन्छ. किन सनसाइन यताबाट भइरहेछ तिम्रो स्याडो यता बन्छ. सो तिम्रो लागि के हो त राइट हो. नर्थतिर फर्क्यौ भने लेफ्टतिर स्याडो बन्छ, साउथतिर फर्क्यौ भने राइटतिर स्याडो बन्छ. कतिखेर भन्दा इन द मर्निङ बिहानको बेलामा. यस्तै गरी हेरौँ इन द इभिनिङ साँझको बेलामा कुरा गरौँ. साँझको बेलामा कुरा गऱ्यो भने साँझको बेलामा तिमी नर्थतिर फर्किरहेछौ भने तिम्रो स्याडो कता बन्छ सन यता छ तिम्रो स्याडो यता बन्छ. यता बन्नुको मिनिङ के हो त इट मिन्स तिम्रो लागि के हो त राइट हो. इन द इभिनिङ इफ यु आर टर्निङ टुवर्ड्स द नर्थ फर्किरहेछौ भने तिम्रो स्याडो राइट बन्छ. तर इन द इभिनिङ इफ यु आर टर्निङ टुवर्ड्स द साउथ फर्किरहेछौ भने सन त यता छ स्याडो यता बन्छ. इट मिन्स द स्याडो इज टुवर्ड्स द लेफ्ट अफ यु. तिम्रो के हुन्छ लेफ्ट साइडतिर बन्छ. अब यहाँ हामीले ख्याल गर्नुपर्ने कुरा के हो भन्दा हामीले ख्याल गर्नुपर्ने कुरा हामीलाई क्वेसनसँग रिलेटेड भएर ख्याल गर्नुपर्ने कुरा लेफ्ट र राइट. जब त्यहाँ लेफ्ट र राइटको कुरा गर्छ
त्यो त्यतिखेर त्यहाँको डिरेक्सनको कुरा हुन्छ, फेसिङ गर्ने कुरा नर्थ अथवा साउथतिर फेस गरेको कुरा हुन्छ। लेफ्ट र राइट कुरा गर्दा बित्तिकै तिमी नर्थ वा साउथतिर फेस गरेको कुरा भइरहेको हुन्छ। इट मिन्स जब तिम्रो स्याडो फरवार्ड र ब्याकवार्डको कुरा गरिरहेको हुन्छ, स्याडो र फरवार्ड र ब्याकवार्डको कुरा गरेको छ भने फरवार्ड र ब्याकवार्ड स्याडो चाहिँ फरवार्ड र ब्याकवार्डमा बन्छ भनेर कुरा गरेको छ भने तिमी कता फर्किरहेको हुन सक्छौ, कि त इस्ट कि त वेस्टमा फर्किरहेको हुन सक्छौ। राइट र लेफ्ट छ भने तिमी नर्थ र साउथको कुरा बुझ्ने, फरवार्ड र ब्याकवार्ड छ भने तिमी केलाई रिलेट गर्ने त इस्ट र वेस्टसँग रिलेट गर्ने। सो लेट्स ह्याभ एन इक्जाम्पल। यसैको एउटा इक्जाम्पल हामी यहाँ कुरा गर्छौँ है त। अब ल यसको इक्जाम्पलमा हेरौँ। इट्स द लास्ट इक्जाम्पल। one morning after sunrise, one morning बिहानको समयमा आफ्टर सनराइज सूर्योदय भएपछि बिहानको समयको कुरा गरिरहेछ। अब हामी बिहानको कुरा गर्दैछौँ है। हरि एन्ड मीना वेयर स्ट्यान्डिङ इन अ लन, एउटा चौरमा उनीहरू उभिरहेका थिए, विथ देयर स्याडो टुवर्ड्स लेफ्ट ह्यान्ड साइड। स्याडो लेफ्ट ह्यान्ड साइड छ। स्याडो लेफ्ट ह्यान्ड साइड भन्दा बित्तिकै अघि मैले भने लेफ्ट र राइट भनेको छ भने के हुन्छ, कि त नर्थ हुन्छ कि त साउथसँग रिलेटेड हुन्छ भनेको छु होइन। फरवार्ड र ब्याकवार्ड छ भने मात्र हामीले के कुरा गर्ने हो, इस्ट र वेस्टको कुरा गर्ने हो। बिहानको समयमा ल है त, बिहानको समयमा सूर्योदय उदाइरहेको छ। मीना र हरिले एकअर्कासँग एउटा चौरमा उभिएर कुरा गरिरहेका छन्, जसो हेर्दाखेरि स्याडो देयर स्याडो तिनीहरू दुवैजनाको स्याडो टुवर्ड्स द लेफ्ट ह्यान्ड साइड, दुवैजनाको स्याडो लेफ्ट साइडमा छ। देखो मीनाको पनि स्याडो लेफ्ट साइड, बिहान सूर्योदय यताबाट भइरहेको छ भने राइट र लेफ्ट भन्दा बित्तिकै यिनीहरू नर्थ र साउथमा फर्किरहेछन् भनेको, कि त नर्थमा फर्किरहेछ कि त साउथमा फर्किरहेछ। बिहानको समयमा स्याडो त कता बन्छ, यता बन्छ। यता बन्नुको मतलब यता बन्छ भने तिमी नर्थतिर फर्किरहेछौ भने लेफ्ट साइडतिर बन्छ, तिमी साउथतिर फर्किरहेछौ भने तिम्रो राइट साइडतिर बन्छ, किन सन त यतै छ, राइट साइडतिर बन्छ। अहिले के भन्छ, दुवैजनाको स्याडो लेफ्ट साइडतिर बनेको छ। दुवैजनाको स्याडो लेफ्ट साइडतिर उनीहरूको लागि लेफ्ट साइडतिर बन्नको लागि बोथ अफ देम सुड टर्न टुवर्ड्स नर्थ। दुवैजना नर्थतिर फर्क्यो भने त त्यो कुरा सम्भव छ होइन। एउटा म साउथतिर फर्केँ भने स्याडो त मेरो राइट बन्छ, म नर्थतिर फर्केँ भने मात्र मेरो स्याडो कता बन्छ, लेफ्टतिर बन्छ। द्याट्स वाइ दुवैको स्याडो लेफ्ट ह्यान्ड साइडमा छ भन्नुको मतलब के हो, बोथ आर टर्निङ टुवर्ड्स द नर्थ। दुवैजना के भइरहेछन् त, दुवैजना नर्थतिर फर्केर कुरा गरिरहेछन्। दुवैजनाको स्याडो कता छ त, यता लेफ्ट साइडतिर छ। विच डिरेक्सन वाज मीना फेसिङ, त्यसो भने मीना कुन डिरेक्सनमा फेस गरिरहेको छ होला भन्ने छ। मीना कुन डिरेक्सनमा फेस गरिरहेको छ त, मीना इज फेसिङ टुवर्ड्स द नर्थ। मीना चाहिँ नर्थ डिरेक्सनमा के गरिरहेको छ, फेस गरिरहेको छ। हामीले खालि नर्थ र साउथ, लेफ्ट राइट भयो भने नर्थ साउथ, फरवर्ड र ब्याकवार्ड साइडको कुरा गरिरहेछ भने द्याट इज इस्ट वेस्टलाई हामी सम्झेर यो टाइपको क्वेसन्सहरू हामी सल्भ गर्न सक्छौँ।